नमस्कार छ सबैजना साथीहरूले आनै छ यो आजको हाम्रो यो कक्षाबाट चाहिँ हामीले मोडेल क्वेसनहरू सल्भ गर्छौँ होइन यो इपिएसको टपिकको परीक्षामा सोध्न सकिने प्रश्न सम्भावित प्रश्नहरू होइन इपिएस टपिकमा सोधिने प्रश्नहरूको बारेमा प्रश्नको बारेमा छोटो मिठो भन्नुपर्दाखेरि इल्की अर्थात् रिडिङ रिडिङको 20 वटा प्रश्न आउँछ र थित्की अर्थात् लिसनिङको अर्को 20 वटा प्रश्न आउँछ जम्मा जम्मी आउँछ 40 वटा प्रश्न यो 40 वटा प्रश्नको हुन्छ 100 नम्बर भनेपछि ऐकिक नियम लगाउँ त 100 वटा नम्बर 40 वटा प्रश्नको 100 नम्बर हो भने एउटा प्रश्नको कति हुन्छ 100 का मुनि 40 हुन्छ कति हुन्छ त्यो भनेको 2.5 कि 1.5 हो 2.5 भनेपछि एउटा प्रश्न मिलाए बापत 2.5 पाउँदछ र इपिएस टपिकमा अहिलेसम्म चाहिँ नेगेटिभ मार्किङ छैन नेगेटिभ मार्किङ हुने ठाउँ पनि हुन्छ नि है कति ठाउँमा त नेगेटिभ मार्किङ भनेको कस्तो हो भने एन्सर नलेख्दा चाहिँ बरु केही मार्क्स नपाउने उल्टो एन्सर गऱ्यो भने नेगेटिभ मार्किङको चाहिँ सिस्टम छैन अहिलेसम्म है कुनै दिन आयो भने चाहिँ होसियार भएर मात्र उत्तर दिनुपर्ने हुन्छ है नेगेटिभ मार्किङ अहिलेसम्म छैन 2.5 हुन जान्छ है एउटा प्रश्नको चाहिँ 2.5 मार्क्स हुन जान्छ त्यो भइसकेपछि चाहिँ तपाईँको 40 वटा प्रश्नमा कतिवटा मिलायो भनेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ चिन्नुपर्ने हुन्छ जान्नुपर्ने हुन्छ तपाईँले परीक्षा दिने बित्तिकै ट्याबमा सब्मिट गर्दा कति पर्सेन्ट आयो भन्ने हुन्छ त्यसलाई चाहिँ 2.5 ले चाहिँ नि ऊ गरिदियो भने चाहिँ के हुन्छ भागा गरिदियो भने कतिवटा मिल्यो बिग्रियो त्यो तपाईँहरूले छुट्याउन सक्नुहुन्छ प्रायः जसो चाहिँ अब कटलाइन भन्ने हुन्छ होइन सबैभन्दा माथि कतिजनालाई छान्यो सबसे तल छानिने चाहिँ नि सबसे लास्टमा छानिने मान्छेको चाहिँ 37 वटा मिल्यो भने 37 चाहिँ कटलाइन भन्ने जस्तो हिसाबले तपाईँहरूले त्यसरी भन्ने पनि गरेको पाइन्छ है त ल बजारमा सकेसम्म तपाईँहरूले 40 वटामा 40 वटै मिलाएर आउनुहोस् भन्ने चाहिँ नि कामना गर्न चाहन्छौँ त्यसो भए इपिएस टपिकमा सोध्न सकिने सम्भावित प्रश्नहरूको यहाँनिर गर्ने हो भने हेर्नुहोस् त 1 नम्बरमा थाङ रिमुल भोगो आलमाचन गसल खोरु सिप्सियो भनेको छ तल दिएको चित्रलाई हेरेर मिल्ने कुरो छान्नुहोस् भनेको छ होइन यो के गरेको छ सिधै हेर्दाखेरि के गरेको छ त भन्दाखेरि कपडामा आइरन लगाएको छ इस्त्री लगाएको छ पालेरेल नल्दा पालेरेल खत्ता ओसिल खेदा ओसिल थारिदा छङ्दा पनि के हुन्छ ओसिल कपडा आइरन गर्नुलाई ओसिल थारिदा भन्छ पालेरेल नल्दा भनेको के हो साथीहरू लुगा के गर्नु पालेरेल लुगा सुकाएको सुकेको लुगा उठाउनु ओसिल खेदा भनेको के हो कपडा के गर्नु पट्याउनु मिलाउनु धोएको कपडालाई पट्याउनु मिलाउनु है भनेपछि यो चाहिँ तपाईँको स्त्री लगाएको छ थारिदा स्त्रीलाई आइरनलाई चाहिँ के भनिन्छ अरे भनेर भनिन्छ है त थारिदा थारिमी लडिक छ अब त्यो भइसकेपछि इभनमा हेर्नुहोस् त के गरेको हो फेरिएर लगाएको इस्म निदा छुन्जुङ्गल हाको इस्म निदा छिङछानल हाको इस्म निदा फिहेरेल छुको इस्म निदा के मिल्छ होला के गरिरहेको छ यो चित्र छिङछान छिङछान भनेको के हो साथीहरू तारिफ होइन तारिफ गरिरहेको छ फेरे हादा भनेको अर्काको लागि कन्सिडर गरिदिनु अर्काको लागि सोचिदिनुलाई फेरे हादा भनेर भनिन्छ गोइत्ता भनेको गरिरहेको छ आइएनजी नै लाग्दा कन्सिडर गर्दैछ भन्ने अर्थ लाग्यो छुन्जुङ्गाको इस्मनिता भनेको छुन्जुङ्गादा भनेको चाहिँ आदर गर्नु आदर सत्कार गरिरहेको छ छिङछनलहाको इस्मनिता भनेको तारिफ गरिरहेको छ हेर्नुहोस् त स्याबास बेटा फोर राम्रो ठाउँमा पाल्यो गुड स्याबास भनेर भनेको छ छिङछनाको इस्मनिता फिहेरेल छुको इस्मनिता भनेको फिहे भनेको चाहिँ तपाईँको क्षति क्षति पुर्याइरहेको छ होइन छङ्गा पनि साम्बन निम्निता समस्या भयो भने सोध्न सक्नुहुन्छ है अब साम्बनमा हेर्नुहोस् त के सोधेको छ हाम सिल्मने थाप्पा सिप्सियो खाउन थाना वा खन्गे इन्धन कसल खोरु सिप्सियो खन्गे भनेको सम्बन्ध होइन सम्बन्धित कुरोलाई तपाईँहरूले थान्नुहोस् भनेर भनेको छ सम्बन्धित कुरोमा फोम यरुम खाउल र ख्याउल छ फोम भनेको तपाईँको वसन्त ऋतु स्प्रिङ यरुम भनेको चाहिँ गर्मी ग्रीष्म ऋतु खाउल भनेको चाहिँ तपाईँको शरद ऋतु फल अटम ख्याउल भनेको चाहिँ तपाईँको शिशिरियाम भनेपछि यो ऋतुहरूको नाम हो के हो त कोरियन भाषामा ऋतु भन्नलाई के भनिन्छ नाल्सी खेजल खिओन खिहु छङ्दापन खेजल भनेको कोरियन भाषामा ऋतु भन्ने अर्थ लाग्यो नाल्सी भनेको चाहिँ मौसम भन्ने अर्थ लाग्यो वेदर वेदर मौसम यो चाहिँ सिजन हो खिओन भनेको चाहिँ के हो वायुमण्डलको वायुमण्डलको के हो वायुमण्डलको तापक्रम तापक्रमलाई तापक्रम मात्र भन्नु नभयो के को तापक्रम त
होइन तापक्रम त उन्नु बायुमण्डल पो हो त, होइन वायुमण्डलको तापक्रमलाई चाहिँ के भन्छ खिउन भनिन्छ। खिहु भनेको चाहिँ के हो? जलवायु। अङ्ग्रेजीमा के भन्छ? क्लाइमेट भन्छ। क्लाइमेट र वेदरमा फरक छ कि छैन? छ नि है, क्लाइमेट र वेदरमा फरक छ। वेदर भनेको एक दिन दुई दिनको होइन, क्लाइमेट भनेको अलिकति एक वर्ष अलिक ठुलो एरियाको ठुलो स्केल हो क्लाइमेट भनेको है। वेदर भनेको सानो एउटा ठाउँको नाल्छी है त लरिक छ। अब त्यो भइसकेपछि अर्को पनि छ, ख्वा यहाँनिर चाहिँ नि फिसेथान माल छान्नुपर्ने छ, उस्तो उस्तै अथवा चाहिँ नि के भन्छ पर्यायवाची शब्द भनिन्छ। अङ्ग्रेजी भाषामा सिनोनिम्स भनेर भन्छ, सिनोनिम्स भन्छ, नेपाली भाषामा पर्यायवाची शब्द भनेर भनिन्छ। पर्यायवाची शब्द तपाईँहरूले छान्नु पर्ने छ। फ्लगरल कोत्ता, प्लग घुसार्नु, के हुन्छ त यसको पर्यायवाची? फ्लबरल पोप्ता, फ्लबरल थो, फ्लगरल थोल्लिदा, फ्लगरल थुरिदा, फ्लगरल यन्गेल हादा छङदा पनि प्लग घुसार्नु, प्लग घुसार्नु भन्नु र प्लग जोड्नु भन्नु कुरो उही त होइन। भनेपछि के हो? छङदा पनि यन्गेल हादा हुन्छ। यहाँनिर फिसेथान माल हो। यदि विपरीतार्थक शब्द फान्देमाल भने भए के हुन्थ्यो छङदा? पोप्ता हुन्थ्यो है, पोप्ता हुन्थ्यो। फ्लगरल कोत्ता घुसार्नु, फ्लगरल पोप्ता निकाल्नु है त ल। अब फिनखान आयो। फिनखान भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि खाली ठाउँमा मिल्ने शब्द भन्नु पर्यो। फिनखाने थरकाल खाजा खानमा चाहिँ गर्छन् कोरो सिप्सियो उनल अक्षिम बुत्त छन्गिगा अप्सस निङ्जाङ्गो इन्धन मोरी डट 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 आनास सम्झिँदा छुप्ची तुगप्ची तुगप्ची सिवन हाजी, सिवन हाजी, सिवन हाजी आनास सम्झिँदा आज बिहानैदेखि, आज बिहानैदेखि बिजुली नभएकोले छन्गी भनेको बिजुली अथवा बत्ती, आज बिहानैदेखि बिजुली नभएकोले फिरिज है बिजुली हुन्छ, यो लु होइन बिजुली यतावाला आज होइन दीर्घ होला ल, बिजुली नभएकोले फ्रिजमा भएको पानी चिसो भएन अथवा शीतल भएन। सिवन हादा भनेको चिसो भन्दा पनि शीतल भन्ने जस्तो अर्थ लाग्दछ। छुप्ता भनेको चिसो होइन, छुप्ता भनेको के हो? जाडो हो। यो के सम्बन्धित शब्द हो? मौसमसँग सम्बन्धित शब्द हो, यो नाल्छीसँग सम्बन्धित शब्द हो है। त्यसपछि थुकप्ता भनेको चाहिँ के हो साथीहरू? थुकप्ता बाक्लो, बाक्लो हुनुलाई थुकप्ता। यसको फान्देमाल के हो? हामीले जहिले पनि यस्तो एरो भनेको के हो? विपरीतार्थक शब्द। थुकप्ताको फान्देमाल के हो? विपरीतार्थक शब्द याल्ता, याल्दा, याल्ता है त, याल्ता आयो आयो गर्दा याल्बायो हुन्छ है त उच्चारण। तुगप्ता भनेको के हो? तुगप्ता भनेको तातो, पोल्ने गरी तातो है। भनेपछि के भन्छ? उनलाछिम्बुत्थ छन्गिगा अप्सस नेङ्ज्याङ्गो इन्धन मुरी सिवन हाजी आनास निदा हुन्छ, छङदा पनि इल्वन निदा। अब फिनखानै छ, ओभनबाट फाल्गुनसम्म युगपनमा हेर्नुहोस् त, छिया छरी सरी छिया छरी छाजु वायो भनेर सोधेको छ, ने डट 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 भनेको छ, के हुन्छ छङदा पनि? भन्न खोजेको मेट्रो ट्रेन, मेट्रो ट्रेन आएको आएकै गर्छ, आइरहन्छ भन्दा आउँछ, पाँच मिनटै पछि आउँछ, ओबुन मादा वायो। अनुवासमेन छोकेस नआइदिए हुन्थ्यो, होइन नि मिलेन। छिया छरी फिस्सायो भनेको मेट्रो महँगो छ, होइन। खेल्लो अनुवाय खासै आउँदैन, ठिक छ। यहाँनिर यदि आनियो भए चाहिँ के हुन्थ्यो? आनियो भए चाहिँ आनियो भेल्लो आनुआयो हुन्थ्यो होइन। ने भनिसकेपछि त के हुन्छ? ने ओबुन मादा वायो हुन्छ, छङदा पनि इवन निम्निदा। अब छिल्वनको हेर्नुहोस् त, छिल्वन खिरिल डट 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 सारामदुरे के मुरो फोसे यो, छङदा पनि मोरुमेन, मोरुमेन खिरिल मोरुमेन भनेको बाटो बिर्स्यौ भने, बाटो थाहा भएन भने, बाटो जानेनौ भने मान्छेहरूसँग सोध्नुहोस्। हरुमेन भनेको हिँड्यौ भने भन्न खोज्यो, हिँड्यौ भने भन्न खोजेको, यो त मिलेन होइन, हिँड्यौ भने भन्न खोज्यो। खत्तामा उमेन लगाउँदा खरुमेन हुन्छ, खरुर्यमेन हिँड्ने हो भने, अथवा खन्नमेन भनेको के हो? काट्यो भने, बाटो काट्यो भने मान्छेहरूलाई सोध, त्यो त होइन, बाटो थाहा भएन भने मान्छेहरूले सोध। खिरिल मोरुमेन सारामदुरे के मुरो पोसेयो, छङदा पनि साम्ब निम्निदा। क्रम फाल्ब निम्निदा हामी छालिल गिसे, तपाईँहरूले पनि पढ्नुपर्छ। मैले सर पढ्ने मात्र गऱ्यो भने तपाईँहरूको के हुन्छ? पढ्ने रिडिङ क्यापेसिटी घट्छ। पढ्नुहोस्, चाँडो पढ्नुपर्छ, किन तपाईँहरूको टाइममा सकाउनु पऱ्यो नि सबै।
불량품이 계속 나오고 똑똑 계산할 수 있는 방법을 찾아야 합니다. 없으니까 있으려고 없으려고 있으니까 있으니까. 있으니까 불량품 भनेको चाहिँ के हो रे साथीहरू गुणस्तरहीन अथवा बिग्रिएका आइटमहरू फल्टी आइटमहरू दोष भएका आइटमहरू है जुन सामानहरूमा चाहिँ अपगुण छ नि अपगुण भएका ओ सामानहरू फुल्याङफुङको फन्देमाल के हो साथीहरू उर्याङ उर्याङ होला है उर्याङफुङ फुल्याङफुङ फन्देमाल उर्याङफुङ उर्याङफुङ भनेको गुणस्तरयुक्त सामान जुन चाहिँ बिक्री गर्न मिल्छ है भनेपछि फुल्याङफुमी खेसोङ नाओगु इसनेका मेसिनबाट निरन्तर बिग्रेको सामान मात्र आइरहेकोले गर्दा सुधार गर्न सकिने खेसन हाल्छु इन्धन सुधार गर्न सकिने तरिकाहरू खोज्नु पर्नेछ छाजाया हामीदा खेसन हादा भनेको अङ्ग्रेजीमा इम्प्रुभ गर्नु नेपाली भाषामा के हो सुधार गर्नु है खेसन हादा सम्झिन सजिलो छ त के भन्छ यो त खेसान हो यो त खेसान हो खेसान भनेको चाहिँ पेमेन्ट गर्नु भुक्तानी गर्नु चुक्ता गर्नु पैसा तिर्नु खेसान हो यो चाहिँ खेसन भयो अलि उस्तो उस्तै सुनिन्छ झुकिन पनि सक्छ सम्झिन सजिलो हुन पनि सक्छ है खेसन हाल सुन्दन फाङबल छाजाया हामीदा फाल्बन पछि एकचोटि हेर्नुहोस् त साथीहरू खुबन सरल पढ्नुहोस् है यो हिजो भर्खर पढेको होला हामीले है हिजो भर्खर पढे जस्तो लाग्यो थियो हो जस्तो लाग्यो यसरी बनाउन सकिन्छ नि त प्रश्न कहाँ पाठ पचास पछि आउँदैन भनेर त्यसरी त हुँदै हुँदैन नि त्यो इहान भन्ने छ नि इहान इहान भन्ने शब्द म आफूलाई पनि गाह्रो लागेको शब्द हो कि अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ फुदिच्छिदा भनेको के हो त तपाईँको ठोक्किनु होइन ठोक्किनुलाई अङ्ग्रेजीमा कोलिजन भनेर भन्छ कोलिजन कोलिजन इहान भनेको ड्यु टु भन्न सकिन्छ साराम भनेको पर्सन भनेर भन्न खोजेको है अङ्ग्रेजीमा चाहिँ इहान देख्ने बित्तिकै ड्यु टु भनेर बुझ्ने नेपालीमा चाहिँ को कारणले गर्दाखेरि भनेर बुझ्ने भनेको के हो त भन्दाखेरि सारामे इहान फुदिच्छिम भनेको मान्छेको कारणले हुने टकराव अथवा ठोकाई अथवा कोलिजन यी मान्छेको कारणले हुने ठोकाई फादागे खुरुनन मुल्छे ए फुदिछिम भनेको भुइँमा गुड्ने वस्तुसँग ठोकिनु अथवा ठोकाई भन्न खोजेको होइन फुदिछिदा हो नि खासमा फुदिछिदा हो खासमा त्यसमा म लगाएर फुदिछिम गरेर नामपद बनाएको हो नि त है ल फुदिछिदाबाट फुदिछिम भएको भनेपछि भुइँमा गुड्ने सामान सँग ठोकिनु होइन हन्दुल्लिनेन मुल्छे फुदिछिम भनेको हल्लिने अथवा त्यो क्रेनहरूले चाहिँ यसो सार्ने ओसार पसार गर्ने सामानसँग हुने टक्राव होइन खोसोक खोइजन खोसोक भनेको के भनेको थियो उच्च गति तीव्र गति तीव्र गतिमा घुम्ने सामान इत्यादिसँग ठोकिनु होइन छङ्दापन साबर्ने मिल्दा पाठ पचास पछि प्रश्न सोधिन्न भनेर भन्न मिल्छ त यो प्रश्न मैले काट्दा के गल्ती गरियो त गरियो छैन नि हो जहाँबाट पनि सोध्न सकेछ है ल सिप्पन मन्जेल हेर्नुहोस् त थाङमलको माची अन्नन गसल खोरी सिप्छ नमिल्ने कुरो छान्नुहोस् भनेर भने तल दिएको हेरेर नमिल्ने कुरो छान्नुहोस् एकैछिन पढ्नुहोस् त ल यस्तोमा चाहिँ यो सबै पढ्न लाग्ने होइन नमिल्ने कुरो छान्नु अप्सनबाट हेर्न थाल्ने अप्सनलाई यहाँ माथि गर्ने यो ठिक छ ठिक छ यो ठिक छ ठिक छ जुन नमिलेको त्यो छान्ने हो यो सबै पढ्न लाग्ने होला होला यहाँनिर थोरै मात्र होला विषयवस्तु तर धेरै विषयवस्तु हुन्छ यस्तो चाहिँ नि पोस्टरहरूमा चाहिँ पोस्टरको सबै कुरो पढ्न लाग्ने होइन टाइटल एउटा चाहिँ हेर्दा ठिक हुन्छ केसँग सम्बन्धित रहेछ चाहिँ हेरौँ भित्रको डिटेल केही नहेर्ने सिधै अप्सन हेरेर अनि छान्नुपर्छ के छ नमिल्ने कुरो केही छ पत्ता लगाउनु दुई नम्बर हो ल हेरौँ त नमिल्ने कुरो माची अन्नन गसल खोरिसिप्छ भनेको नमिल्ने कुरो छान्नुपर्ने छ खुम्योई रे हामीदा शुक्रबारको दिन गरिन्छ रे हो नि मेजु खुम्योइल छन्यो यशस्वी भनेको छ हो खुम्योइलमा गर्छ तर यो हाम्रो सही उत्तर होइन किन नमिल्ने कुरो चाहिँ हाम्रो सही उत्तर हो मिल्ने कुरो होइन मोइम मोइम भनेको के हो साथीहरू मिटिङ अथवा भेला भेला बिहानमा छ रे बिहान पख छ रे भेला हो र
छन्यो यो सच्ची भने चाहिँ यो बिग्रेकै हाम्रो सही उत्तर सँगै पनि इभन नि भन्दा खच्छी छुक्कुरल हामी त सँगै फुटबल खेल्छ रे हो र ओ किन कसरी थाहा भयो छुक्कु थोङारी मोहिम भनेको छ फुटबलको भकुण्डोको क्लबको भेला भनेर भनेको छ भने भकुण्डोसँगै खेल्दछ यो ठिक हो तर हाम्रो सही उत्तर चाहिँ होइन हाक्यो उन्दोङ जाङ्गेस मन्नाम निदा भनेको विद्यालयको खेल मैदानमा भेट्छन् रे हो र हो नि अधि छ कहाँ भन्दा हाक्यो उन्दोङ जाङ यो पनि मिल्यो तर सही उत्तर होइन नमिलेको चाहिँ हाम्रो सही उत्तर छङ्दा पनि इभनिम निदा है त ल अब सिप इल्बन मुन्जे हिम्निदा अलिकति जुम गरेर देखाउनु पर्ला तपाईँहरूलाई माची आन्नन गसल खोरु सिप्सियो भनेको छ है नमिल्ने कुरो छान्नुहोस् भनिदिएको छ हेर्नुहोस् त नमिल्ने कुरो छान्नुहोस् रे ल अझ मैले ठुलो गरिदिएँ सरल पढ्नुहोस् त नमिल्ने कुरो छान्नुहोस् है ल साथीहरू के मिलेको छैन माची आन्दन गत इल्बन इल्बन रे यहाँ बुझौँ है यङ्वा हारिन कोन भनेको है हारिन भनेको चाहिँ तपाईँको के भन्छ यो डिस्काउन्ट छुट खन भनेको चाहिँ तपाईँको डिस्काउन्टको कुपन भनेको छ हारिन कोन भनेको चाहिँ तपाईँको डिस्काउन्ट कुपन भनेको छ खन भनेको किताब अथवा पुस्तक त्यस्तोमा लाग्छ नि जस्तै किताब एउटा भन्यो भने हान कोन भनेर भन्छ खन हो अब राहादानीलाई यक कोन भन्छ खन होइन हारिन कोन भनेको के हो त भन्दा डिस्काउन्ट कुपन यङ्वा भनेको फिल्म चलचित्र चलचित्रको छुटको कुपन डिस्काउन्ट कुपन भाग्यक त्यसको भाउ दर प्राइस चाहिँ नि मान इच्छन वनबाट छिल्छन वन भनेको 12,000 वनबाट 7,000 वन सायोङ खिगान भनेको समय अवधि के को प्रयोगको प्रयोग अवधि चाहिँ इच्छन सिप फाल्यान शिविरवल इरिल मोग्योइल बुद्ध शिविरवल सामसिविल खुमियोइल काजी भनेको छ भन्न खोजेको 2018 नोभेम्बर 11 महिनाको 1 तारिकदेखि 11 महिनाको 30 तारिकसम्म एक महिनाको लागि प्रयोग गर्न सक्ने रहेछ अब मेगा यङ्वा वन भनेको छ मेगा फिल्म हल होइन कोरियामा मेगा बक्स भन्ने छ एमइजिए मेगा बक्स भन्ने फिल्म हल छ होइन त्यसैको चाहिँ देखासिखी गरेर यसो मेगा यङ्वा वन भनेर यसो नाम जस्ताको तस्तै त राख्न मिलेन मेगा यङ्वा वन भनेर राख्दै रहेछ है अब इल्चु इल थोङान सायोङ हामी एक हप्ताको अवधिको लागि प्रयोग गर्न सकिन्छ गरिन्छ होइन किन त भन्दाखेरि हाम्रो एक महिना छ नि है एक तारिकदेखि 30 तारिकसम्म छ छङ्दा पनि इल्वन निदा छिल्छन भने यङ्वरल फोम्निदा हो नि त 7,000 फिल्म हेरिन्छ यो ठिक छ शिविरवल सामसिप इलकाजी सायोङ हामिदा हो नि त शिव इरवल भनेको के हो शिव इरवल सामसिप भनेको सामसिप इल 11 नोभेम्बरको 30 तारिकसम्म प्रयोग गरिन्छ हो यो ठिक छ यो पनि ठिक छ अनि मेगा यङ्वा गणेश यङ्वरल फोम्निदा मेगा फिल्म हलमा फिल्म हेरिन्छ हो हाम्रो गुण सिनेमा के क्युएफएक्स भने जस्तो मेगा यङ्वा गन भन्यो छङ्दा पनि इल भन्ने निदा है त नमिल्ने कुरो छानियो अब 12 नम्बरको चाहिँ नि हेर्नुहोस् त 12 नम्बरको यी फ्यौजीका तित्थानन गर्छन् मोसिन तित्था त भनेको अर्थ यो फ्यौजी यो सङ्केतले के अर्थ दिन्छ वाट इज द मिनिङ अफ दिस साइन भन्न खोजे यो साइनको के हो त ल भन्नुहोस् त सर ल पढ्नुहोस् अनि उत्तर आउने साथीहरूले भन्नुहोस् अरू साथीहरूको केही छ नभन्नुहोस् है अरू साथीहरूको पनि त्यही हो कि अरू नै छ ल साथीहरू हेर्नुहोस् है के भन्नु याकुब इजन हेस निदा यो इजन हादा भनेको कुनै पनि व्यापार व्यवसायले आफ्नो लोकेसन आफ्नो स्थान परिवर्तन गर्नु हो फर इक्जाम्पल उदाहरणको लागि
हाम्रो इन्स्टिट्युट भनौँ न फर इक्जाम्पल साद्दो बाटोमा थियो, अब कारणवश त्यहाँनिर चाहिँ जे कारण पनि हुनसक्छ, घरपेटीसँग कुरा मिलेन के मिलेन, हामी चाहिँ नि साद्दो बाटोबाट सरेको छौँ, कहाँ सरेका छौँ फर इक्जाम्पल बाग बजार सरेको छौँ भनेर भन्यो भने के हुन्छ, हागोन उरी हागोनी या त याकुक छ औषधि पसल हो उरी हागोनी इजन हेसम निदा भन्यो भने हाम्रो इन्स्टिट्युटको ठाउँ सरेको छ भन्ने अर्थ लाग्छ। इजन हादा यहाँनिर सम्झिन सजिलो भनेको कोठा सर्नुलाई ईसा हादा भन्छ नि है, सबलाई थाहा छ हो, ईसा हादामा भएको ई र इजन हादामा भएको ई एउटै ई हो, यो इल ईको दुई भन्ने अर्थको ई होइन। यो ई पनि कहाँबाट आयो, अझ डिपमा जानुहुन्छ भने इदोङ हादा, इदोङ हादा भनेको के हो, सर्नु होइन मुभ हुनु होइन चलायमान हुनु हो नि हो, यसरी चाहिँ शब्द शब्द कनेक्ट गरेर पढ्न जान्नुहोस्, कहिले पनि बिर्सिनु न। इजन हेसुमिदा या कुगी इजन हेसुमिदा भन्न खोजेको के हो, औषधि पसलको सटर सरेको छ भन्यो। फ्याङवन सौल माजुन फ्यान भनेको सरी सौल फ्याङवन सौल हस्पिटलको, हस्पिटलको नाम सौल रहेछ, सौल हस्पिटलको माजुन फ्यान भनेको उल्ट आम्ने सामने बस छङ्निजाङ आफ बस स्टेसनको अगाडि हो, यसलाग छ खोङसाम इए इरी सामसाए ओरुक छिलफाल भनेर भनेको छ, सम्पर्क नम्बर पनि देख्छ। ओनरुन याको गेस्युम निदा आज के भन्छ फार्मेसी बिदा छ होइन, याकुगे विचिका फाकियस निदा भनेको औषधि पसलको लोकेसन परिवर्तन भएको छ हो छङदाप, यो इजन हादा भन्ने शब्दले मात्र पनि यो के भन्छ यसको अर्थ दिन्छ। र याकुगे छ इलहाल सारामल छात्सम निदा के भन्छ के अरे यो औषधि पसलमा काम गर्ने मान्छे खोजेको छ, यदि यो छङदाप हुनको लागि माथिनिर खोयोङ भन्ने शब्द हुनु पर्थ्यो, खोयोङ खोयोङ भनेको मान्छेको रोजगारीको लागि नियुक्त गर्दैछ मान्छे खोज्दैछ भने खोयोङ हुन्छ, अथवा खुइन भन्ने शब्द पनि हुन्छ, खुइन खुजिक भन्ने शब्दहरू छ भने पनि तपाईँले यसमा टिक लगाउँदा हुन्छ। खुइन खुजिकलाई कसरी सम्झिने थाहा छ, खुहादा भने के खोज्नु होइन सर्च गर्नु होइन, खुहादा भनेको छत्ता नै हो कि हामीले बुझ्दाखेरि है छत्ता नै हो, छिक भनेको के हो छिकचाङ होइन, खुजिक भनेको जागिर खोज्नु खुजिक खाता, यो चाहिँ मान्छेले खोज्ने हो मान्छे अर्थात् मजदुरले खोज्ने हो, म काम गर्ने हो भने मैले खोज्ने हो यो खुजिक चाहिँ, खुइन भनेको चाहिँ मान्छे खोजिरहेको छ, इन भनेको मान्छे हो नि वेगो गिन नहानको गिन इन भनेको मान्छे, खुइन भनेको मान्छे खोजिरहेको छ, यस्तो खुइन जस्तो छ भने तपाईँहरूले अथवा खोयोङ भन्ने शब्दहरू छ भने याको गेस इराल सारामल छात्रमिता भनेर टिक लगाउँदा बकैदासँग मिल्छ, मान्छे खोज्दाखेरि भ्याकेन्सीहरूमा लगभग त्यस्ता शब्दहरू जेनरल्ली प्रयोग भइरहेको हुन्छ। त्यसपछि तपाईँको है याकुगी सेरो सेङ्गे सुनिदा भनेको नयाँ नजिकै वरपर नजिकै एउटा नयाँ औषधि पसल खुलिएको छ होइन, छङदापन याकुगे विचिका फाकियो सुनिदा हुन्छ छङदापन ई बनि मिदा। ल अब शिव सम्बन्धमा फेरि फिनखान आयो, यो चाहिँ मैले आफैले बनाएको प्रश्न हो, आफैले बनाएको प्रश्न है, यो प्रश्न तपाईँले अरू इन्स्टिट्युट कतै देख्नुहुन्छ भने विवेक सरको भनेर सम्झिँदा हुन्छ, किन म अर्काबाट लिएको चिजलाई म आफ्नो भनेर कहिले पनि क्लेम गर्दिनँ, आफ्नो चिजलाई चाहिँ म आफ्नो भन्नलाई फेरि बाँकी छोड्दिनँ त्यस्तो यो मैले आफैले चाहिँ नि गरेको त्यस्तो केही स्पेसल केही त छैन, तर बनाउन चाहिँ आफैले बनाएको। ल भन्नुहोस् त छङदापन छङदापन ल हेर्नुहोस् है खोगिङ निम छोइसँग नि त खेसानी छलम थियो नन्दे हो खेसा नासिन खत रोड डटेथ्री किसो निदा ओ ग्राहक महानुभाव ग्राहकज्यू माफ गर्नु होला तपाईँको पेमेन्ट अलिक गलत भयो, जस्तै उदाहरणको लागि खेसानी छलम थियो सुनिदा भनेको के हो त भन्दा पेमेन्ट गर्दाखेरि हिसाब गर्दाखेरि त्यो कार्डबाट काट्दाखेरि जस्तै 5,000 काट्नु पर्ने 500 मात्र काट्यो अथवा 50,000 काट्यो भने त्यस्तो बेलामा के हुन्छ खेसानी छलम थियो सुनिदा खेसान हासिन खतरो तपाईँले पेमेन्ट गर्नुभएको गर्नुभएको कार्डमा म के गरिदिन्छु रिफन्ड गरिदिन्छु वान बुल हे थ्री के सुनिदा छङदापन वान बुल रिफन्ड हुन्छ। वानजन भनेको मुद्रा साट्नु हो नि, नेपाली पैसालाई अमेरिकन डलरसँग साट्नु अथवा कोरियन वनलाई नेपालीसँग साट्नु मुद्रा साट्नुलाई चाहिँ के भन्नुहुन्छ वानजन भनेर भनिन्छ। खाबुल भनेको के हो साथीहरू, खाबुल भनेको मैना हो पेस्की
पेस्की बैना भन्दा नि पेस्की भन्न सकिन्छ, पेस्की बैनालाई चाहिँ के भनिन्छ? ख्याक्तोन मिलाउन खोज्नु भयो खेयाक्कम। खेयाक्कम भनेको चाहिँ बैना, भन्न खोजेको के हो? कोही मान्छेसँग सम्झौता भएर ल है ल ल चिन्यो है चिन्यो ल ल त्यसो भए पक्का होइन त कुरा पक्का ठिक ठिक ल अहिले म 2000 दिउँ दिउँ न ल बैना मारो मारो खेयाक्कम। खेयाक्कम भनेको चाहिँ बैना, पेस्की पेस्ची पो भन्छ पेस्की, नेपाली भाषा बोलेर खाइसकेँ मैले। पेस्की चाहिँ खाबोल। वानसुङ भनेको के हो? यातायातमा ट्रान्सफर गर्नलाई फिसे थानमाल के हो? है त ल वान बुल हे थ्री गेस है त ल। अब त्यसो भए 14 नम्बर शिव सावनमा एक्चुअली सर हेर्नुहोस् त म केही बोलिनँ। ल हेर है त, मिनासी खाले भन्यो मिनासी आउँछु त पङ्छ फल तोङ खन्दा मेन छ यो उन्दा मेन छ यो भनेको मैले के भनेर भनेको थिएँ तपाईँहरूलाई? नन्दा मेन छ यो भन्ने यस्तो अरे नि भनेर त्यो व्यक्तिलाई, अरे नि यस्तो अरे नि भनेर कन्फर्म गर्नलाई वागिन गर्नको लागि निन्दा मेन्छ यो व्याकरणको प्रयोग गरिन्छ। मिना अर्को हप्तादेखि है, मिना मिनासी फाउम्चु बुद्ध, मिना अर्को हप्तादेखि फोङसा वाल्तोङ भनेको के भन्छ स्वयंसेवा, नेपालीमा भोलिन्टियरिङ भन्छ नि अङ्ग्रेजीमा, भोलिन्टियरिङको काममा स्वयंसेवाको काममा तिमी जान्छौ अरे नि हो भनेर कन्फर्म गर्नलाई मिनालाई नै सोद्धाखेरि चाहिँ के भनिन्छ? निन्दा मेन छ यो भनेर भनिन्छ। खान्दा मेन छ यो भन्दा ने हजुर हो नि, को खेको सिप को खे भोको सिप फतन इरेर हिउगारेल नेस छ यो भनेको छ। अँ हो नि, मलाई त कस्तो कस्तो गरौँ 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 मन लागेको काम भएको भएर, कुन काम? यो स्वयंसेवाको भोलिन्टियरिङ काम, गरौँ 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 गर्न मन लागिरहेको काम भएको भएर मैले त बिदा लिएँ हिउगारेल नेस छ यो भनेर भनेको छ। भनेपछि उसले प्रतिउत्तरमा के हुन्छ होला? छङमाल छौन खिवे निक्का छालसिगो भयो ल, एकदमै राम्रो के भन्छ यो खिवे, खिवे भनेको चाहिँ नि के हो साथीहरू? अङ्ग्रेजीमा अपर्च्युनिटी, नेपालीमा अवसर है। मलाई नेपाली भाषा अलिकति आउँदैन है, त्यसमा सहयोग गरिरहनु भएको छ एकदमै थ्याङ्क यू। अवसर है, अवसर है, एकदम राम्रो अवसर भएकोले राम्रोसँग आराम गरेर आउनुहोस्। आराम गर्न जान्ला हो र ऊ होइन, नमिल्ला जस्तो छ। सिगो भए राम्रोसँग घरमा आराम गरेर आऊ भन्यो। खुरके हाको सिप हनन्चुल मोल्ला सयो र फिक्पिर हिउगारेल नेलमाङखम फापान्ना पायो खुरे दो खागिरो हान गन्दे छरे बोसे। कुन मिल्छ होला? खुरके हाको सिप हनन्चुल मोल्ला सयो, तिमीलाई त्यसरी त्यति धेरै मनपर्छ, तिमीलाई त्यो भोङ्चा वाल्तोङ त्यो काम त्यति धेरै मनपर्छ भन्ने मलाई थाहा थिएन भने त उल उन उल्चुल मुरुदा। उल्चुल मुरुदा भनेको चाहिँ तपाईँको के हो त भन्दा त्यतिसम्म थाहा थिएन बल्ल थाहा पाएँ भन्ने जस्तो अर्थ लाग्छ कि उल्चुल मुरुदा भन्ने व्याकरण। यो मैले व्याकरण अघि किप थाहा छ नि होइन तपाईँलाई, हामीले किपको क्लासहरू पनि लिन्थ्यौँ, किपको क्लासमा हामीले साथीहरूलाई अघि भर्खरै पढाएको थियो यो कुरो होइन। तपाईँलाई धेरै लम्बो चोडे त म भन्दिनँ किनकि यो सबै आवश्यक नपर्न पनि सक्छ तपाईँहरूलाई, तर पनि थोरै यो गाह्रो छ हो, गाह्रो छ यो म्याकबुक कि के जाति भन्ने चलाउन यति गाह्रो छ, यति गाह्रो गरेर बनाउँछ, गाह्रो छ गाह्रो छ यो। एउटा फाइल खोल्नलाई पनि 10 मिनट लाग्छ हौ, मलाई त मैले नजाने हो कि यस्तै हो। ल यहाँनिर उल्चुल मुर्दा भन्ने व्याकरण चाहिँ हामीले अघि पढाएको थियौँ, यसलाई कन्ट्रोल एफ गरेर खोजाउन होइन। चुल आल्दा
कुन वाला थियो क्रके सिपहानन नन्चुल नन्चुल आल्दा छ सिपहानन्चुल मुरुदा भन्नु भने चाहिँ नन्चुल आल्दा भो नन्चुल आल्दा वाला चाहिँ तपाईको इ यहाँ छ नन्चुल आल्दा भन्ने व्याकरण चाहिँ तपाईहरुले यहाँ हेर्दा खेरि कुनै विषय अथवा कुनै वास्तविकताको जानकारीको बारेमा त्यस्तो भनेर जानकार थिए भन्नलाई चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ हैन अहिले आएर थाहा भयो कि यस्तो चाहिँ होइन रहेछ भन्ने चाहिँ नन्चुल आल्दा छ यहाँ सिपहानन नन्चुल आल्दा भने सिपहानन्चुल मुल्ला सय भन्ने र भनेको छ जस्तै उदाहरणको लागि यहाँ के छ त भन्दाखेरि अझै फोनसियमी अरेवस तर जिन्चुल मुल्ला सय परीक्षामा फेल हुनलाई फुरापक्याक पनि भनिन्छ तर जिदा पनि भनिन्छ हिजो दिएको परीक्षा गाह्रो भएकोले फेल होला जस्तो लागेको थियो फेल होला भन्ने लागेको थियो तर लागेन भन्ने चाहिँ नि अर्थ लाग्दछ है जस्तै यहाँनिर ओनरी थुइल इन्चुल मुल्ला सय भनेको आज शनिबार हो भन्ने थाहा थिएन बल्ल थाहा भयो भनेर भन्यो यहाँनिर पनि के भन्छ भन्दा तिमीले त्यति धेरै गर्न मन लाग्छ भन्ने मलाई थाहा थिएन भन्ने चाहिँ नि अर्थ लाग्दछ यहाँनिर के भने को के भएको सिपत्तन हिँडेर हिउँगार नेसयो भनेर भन्छ बिदासम्म लियो क्या उसले ओ तिमीलाई त्यतिसम्म मनपर्छ भन्ने थाहा थिएन भनेर भन खुरक क्याको सिपानन्चुल मुल्ला सय यसरी चाहिँ भन्न सकिन्छ खुरे त खागिरो हानगन्धे तै पनि तिमी जानलाई चाहिँ तयार गरिसकेको छौ छाडै बसे राम्रो गर्नु होला मिलेन थुप्रै हिउगारेल नेलमानकम फापन्ना भयो अर्थात् उसले विशेष गरी स्पेसियल्ली बिदै लिनुपर्ने जत्तिकै व्यस्त जस्तो छ त्यो पनि मिलेन थङ्गा पनि यी भन्ने मिल्दा खुर केहाको सिपहानन्चुल मुल्ला सय हुन्छ है त यसमा केही समस्या छ भने छिल्मुनि इस्टमेन मुरो बस्यो ल अब शिव सावनबाट अब शिव ओ भने हेर्नुहोस् त यहाँनिर के आयो पढ्नुहोस् है म पढ्न सुनाइदिन्छु है साथीहरू यहाँ के भनेको छ एकैछिन हेरौँ है त ठने नि मुनुल यल्ते हाङसाङ यल्छुएर सायोङ हेसम निदा करन्दे योजमन कोक यल्छुएक फिरोहान गसन आनिम निदा हाजिमान छागिमान भएछ हाजिमान हो हाजिमान हो है यो हाजिमान आनन्द बनोरल सायोङ हालसुदो इको खादरो मुनुल यल्छुदो इसम निदा खरिगो सारम्मा त मोदु थारन मोक्सोरी ना अल्गुल मोयाङल इयोङहानन फाङबब्दो इसम्निदा योजमन इरक्के थायङान फाङबबल सम्निदा भनेर भनेको छैन हाजिमान है यो कहाँ छागिमान भएको थ्याक्क आइगो आइगो या ल है हाजिमान हुन्छ है त म यहाँनिर करेक्सन गर्नुपर्ने म लेख्छु है त ल के भनेको छनेनन् छन् भनेको अगाडि पहिला पहिलाको दिनहरूमा छनेनन् मुनुल यल्थे ढोका खोल्दाखेरि सधैँ के प्रयोग गरिन्थ्यो साँचो चाबी साँचोलाई चाहिँ यल्छुए यल्छुए सायङ साँचो प्रयोग गरिन्थ्यो तर योजुमन कोक यल्छुएको फेरि हान गर्छन् हान्नु तर आजकल चाहिँ अनिवार्य रूपमा साँचो नै चाहिन्छ भन्ने छैन के सर साँचो बिना कसरी ढोका खोल्ने त जस्तो लाग्छ होला होइन त्यसो के हो त भन्दा हाजिमान आनन्द बनोरेल सायङ हालसुदो इतको अर्थात् थाहा भएको आल्दा भने के थाहा हुनु थाहा भएको कुनै नम्बरलाई प्रयोग गर्न पनि सकिन्छ पासवर्ड के पासवर्ड टुक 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 गरेर पासवर्ड हान्न पनि सकिन्छ र खादुरो मुनल यल्छुदो हिसाबले कार्डलाई टुट्ट गरेर कार्डबाट पनि के भन्छ कार्ड घोटेर पनि ढोका खोल्न सकिन्छ यो चाहिँ कोरियातिर एकदम धेरै छ होइन नम्बर हान्नेवाला कार्डले टुट्ट गरेर खोल्नेवाला त्यस्तोवाला कार्डले खोल्न मिल्ने ढोकाहरू पनि छ खुरीको सारम्मा त मोदु थारन मोक्सोरिना अल्गुल मोयाङल इयोङ हानन फाङबब्दो हिसाबले अर्थात् र मान्छे पिच्छे
सबै जनाले धारण मोक्षरी फरक फरक चाहिँ नि आफ्नो मोक्षरी भनेको आवाज ध्वनि हो नि स्वरी भनेको आवाज अथवा ध्वनि मोक भनेको घाँटी घाँटीबाट निस्केको ध्वनि भनेको स्वर हो नि मान्छेको स्वर विभिन्न स्वर जस्तै ढोका खोल भनेर मेरो आवाज चिन्यो भने उसले स्वाट ढोका खोलिदिन्छ होइन मोक्षरी ना अथवा अल्गुल मोयाङ उसको चाहिँ आफ्नो फेस फेसको स्वरूप रूपले फेसको बनावट अथवा फेसको रूपले अनुहारको रूपले रूपलाई प्रयोग गर्ने तरिका पनि छन् युजुमन इरके थायाङहान फाङ्गोबुल्सुम निदा ए आजकल चाहिँ नि यस्ता विभिन्न किसिमका तरिकाहरू चाहिँ नि प्रयोग गरिन्छ के गर्नलाई ढोका खोल्नलाई के भन्छ बोलेर पनि खोल्न सक्छ अरे मोक्षरी अनि आफ्नो फेसको पासवर्ड हुन्छ नि हाम्रो मोबाइल त फेसको पासवर्डले खुल्छ आजकल होइन यसो गरी मुख मात्र देखाउनुपर्छ स्वाट खुलिदिइहाल्छ होइन भनेपछि यो के हो आर्य खरिन मोसे ध्यान खरिम्निका के को बारेमा लेखिएको खिल अर्थात् के अरे लेख हो हेर्नुहोस् त यल्छुएका सायङ थुइनन् गोत यल्छुए रो हाल्छु इन्दन इल मुनल यनन यरगाजी फाङ्बप मुनल यल्ते खादरल सुनन इयो छन्दापन साम्बन मुनल यनन यरगाजी फाङ्बप अर्थात् ढोका खोल्ने विविध किसिमका तौर तरिकाहरू छन्दापन मुनल यनन यरगाजी फाङ्बप यल्छुएका सायङ थुइनन् गोत अर्थात् साँचो प्रयोग हुने ठाउँहरू हो र साँचो प्रयोग गरिन्छ तर आजकल साँचो प्रयोग साँचो नै चाहिन्छ भन्ने छैन भनेर सुरुमै भनिसकेको छ त यो होइन यल्सेरो हाल्छु इन्धन इल अर्थात् साँचोद्वारा साँचो मार्फत गर्न सकिने कामहरू होइन मुनल यल्ते खादरल सुन्न यो अर्थात् ढोका खोल्दाखेरि कार्ड प्रयोग गर्ने कारण होइन छङ्दा पनि सामान्य हुँदा यो प्रश्न तपाईँले अहिलेसम्म काहीँ कुनै इन्स्टिट्युट कहीँनिर देख्नु भएको थियो कि पहिलोचोटि यहाँ देख्नु भएको छ यो प्रश्न पन्ध्र नम्बरको प्रश्न के छ गाह्रो लाग्यो सजिलो ठिक्क के छ नयाँ चाहिँ हो होइन त नयाँ चाहिँ हो ल यो मैले कता कताबाट ल्याएँ यो अबदेखि यो प्रश्न कतै देख्नुहुन्छ यतैबाट आएको भनेर सम्झ्यो मैले कहाँबाट ल्याएको त्यो ल्याउने इन्स्टिट्युटहरूले पनि त्यो खोजेर नभ्याउने ठाउँबाट ल्याएर यो सबै मैले बनाएको त भन्न मिल्दैन किन यत्रो लेख्न सकिन्न ल्याउन चाहिँ लिएर आएकै हो कतैबाट तर मैले लिएर आएको हो यतातिर इन्ट्रोड्युस गरेर यस्ता प्रश्नहरू आउँछन् अब कति कति आउँछ ल यो पनि एकचोटि हेर्नुहोस् यो पनि यी खुरन मुसी ध्यान खुरिम निक्का केसँग सम्बन्धित लेख हो भन्नुहोस् है त한국 음악 박물관으로 오십시오. 한국 음악 박물관에서는 한국의 옛날 악기를 보고 악기 소리를 들을 수 있습니다. 그리고 사진을 보면서 한국 음악의 역사에 대해서 알 수 있습니다. 주말에는 다양한 음악 공연을 볼 수 있습니다. 기념품을 살 수 있는 가게도 있습니다. 아밀레 요 파트마 요 준 렉마 프로역 바이가 섭다로 아밀레 떼떼이나 되게고 라스트이 가로 패시지스도 라게서 따발레 반응스타 कुनै शब्द होइन देखेकै छैन भन्ने त छैन नि है सब देखेकै शब्द भन है ल्याउनु छ हाङ्गुङमा फाङ्मुलवान भनेको कोरियन सङ्गीतको सङ्ग्रहालयमा आउनुहोस् भनेर निमन्त्रणा दिँदैछ फाङ्मुलवान भनेको के हो अङ्ग्रेजीमा म्युजियम नेपाली भाषामा सङ्ग्रहालय है कोरियन सङ्गीतको सङ्ग्रहालयमा आउनुहोस् हाङ्गुङमा फाङ्मुलवान एसनन कोरियन सङ्गीतको सङ्ग्रहालयमा के गर्न पाइन्छ
한국의 옛날 악기 코리아코 파라푸르바 칼데키코 프라친 칼린 프라친 칼린 바데 바단 어루 프레거너 사이즈 말에 악기라 코스터 람로 이사블리 액션 가르티니 음악 바네고 키오 성기토 사블레 타자 음악 기계 바네고 메신오 우파카라노 음악 마바에고 악 기계 마바에고 기 조레라 악기 바네고 바나코제고 키오 더 반다이 음악을 만드는 기계 바나오나 어다 성기토 바나오니 우파카란 माने के हो त वाद्य वादन होइन आक्की यसरी बुझौ न शब्दहरु यसरी आका हुन्छन् के है आक्की रिल फोगो भन्न खोजेको यो कोरियन संगीतको संग्रहालयमा कोरियाको परापूर्व कालदेखिका प्राचीन कालीन जमानाका वाद्य वादनहरुलाई हेर्ने र त्यो वाद्य वादनको स्वर पनि सुन्न सकिन्छ आवाज सुन्न सकिन्छ र साजिनल फोमियन छ हाङ्गुमा के यक्साय देसो त आल्सिसिमदा र के भन्छ फोटो हेर्दै कोरियन संगीतको इतिहासको बारेमा पनि ए थेहे छ भनेको के हो फलानो फलानोको बारेमा भन्न खोज्यो नेफारे थेहे छ भन्यो नि नेपालको बारेमा हानगुगे थेहे छ भन्यो भने हानगुको कोरियाको बारेमा हानगुगे थेहे छ आरायो भन्यो भने कोरियाको बारेमा थाहा छ अनि यो जनन हानगुगे थेहे छ मल्लायो भन्यो भने मलाई कोरियाको बारेमा थाहा छैन भन्ने अर्थ छ भन्छ डट डटको फलानोको बारेमा यक्सा भनेको इतिहास हो के हो रे यक्सा भनेको इतिहास हो भनेपछि कोरियन त्यो जुन फाङ्मुलगानमा के भन्छ फोटो हेर्दै कोरियन संगीतको इतिहासको बारेमा पनि जान्न सकिन्छ सप्ताहन्तको दिनमा छुमारे हेर्ने सप्ताहन्तको दिनमा के हुन्छ विकेन्डको दिन विकेन्डको बेलामा खायाङान उमा खोङ्यनल फोल्छु इसिमदा विविध किसिमका म्युजिकको सोहरू पनि खोङ्यन भनेको सो हो विभिन्न सोहरू हेर्न सकिन्छ खिनियम्फुम भनेको के हो साथीहरू खिनियम्फुम भनेको अङ्ग्रेजीमा सोभिनियर भनेर भनिन्छ सोभिनियर नेपाली भाषामा मायाको चिनो भनिदिँदा हुन्छ ल मायाको चिनो हजुर टक्क माया के वस्तु रे मैले बुझिन टोकन अफ लभ जस्तो अँ त्यस्तै है खिनियम फोमल साल्छु इन्धन खागेदो इस्तम निदा भनेको छ होइन भनेको त्यो मायाको चिनो सोभिनियर किन्न पाउने उपहारहरू किन्न पाउने किन्न सकिने पसलहरू पनि छन् रे के को बारेमा हो यो लेख फाङ्मुल ग्वाने यक्सा सङ्ग्रहालयको इतिहास होइन जस्तो लाग्यो भने त हो जस्ला सङ्ग्रहालयको इतिहास हो फाङ्मुल ग्वानल मान्दैन यी अर्थात् सङ्ग्रहालय बनाएको कारण होइन होला जस्तै सङ्ग्रहालय बनाउनुमा कोरियन सङ्गीतको जगेर्ना गर्न प्रवर्धन गर्न त्यस्तो कुरा गरेछ छैन फाङ्मुल ग्वान एस हाल्छु इन देन इल अर्थात् सङ्ग्रहालयमा गर्न सकिने काम यो चाहिँ हो कि जस्तो लाग्यो हो र हो जस्तो सर हो किन त भन्दाखेरि सङ्ग्रहालयमा गर्न सकिने काममा के भनेको छ कोरियाको परापूर्व कालको प्राचीन कालीन वाद्य वादनहरू हेर्न सकिन्छ देख्न सकिन्छ गीत त्यसको सङ्गीतको स्वर सुन्न सकिन्छ फोटो खिचे फोटो हेर्दै चाहिँ नि यो के भन्छ इतिहासको बारेमा जान्न सकिन्छ अनि त्यसपछि सोहरू हेर्न सकिन्छ खिनियम फुम किन्न सकिन्छ होइन त के गर्न सकिन्छ त्यही गरे भने चाहिँ फाङ्मुल ग्वान एसा हाल्छु इन्धन हिल फाङ्मुल ग्वान एसा साल्छु इन्धन आक्की भनेको सङ्ग्रहालयमा किन्न सकिने वाद्य वादन होइन नि छङ्दाबुन साम्बन्य मिदा गाह्रो सजिलो ठिक्क के हो यो भन्नुहोस् त गाह्रो सजिलो ठिक्क राम्रो राम्रो छ है लडिक छ यो पनि मैले कहाँ कहाँबाट लिएर आएको है धेरै लासाबाट नुन र सुन लिएर जस्तो टाइपले लिएर आयो अब यहाँनिर चाहिँ तपाईँको के छ त भन्दा योवाला पढ्नु होला एकैछिनको लागि समय दिए है
라, 못 봤죠. 에다. 저는 발표를 잘합니다. 하지만 전에는 발표를 잘하지 못했습니다. 여러 사람들이 저를 보고 있어서 너무 긴장했기 때문입니다. 저는 발표를 잘하고 싶어서 발표하기 전에 연습을 많이 했습니다. 혼자서 연습하는 것을 휴대전화로 찍고 잘못한 부분을 다시 연습했습니다. 아니, 만화가죠. 뭐 프레젠테이션 라므로 된주 발표 아니고 프레젠테이션 네팔로 프로스투티 반나 말인지 아이 프레젠테이션은 전체 PPT 받아서니 에세리 거니 테스트 때 발표 반나 뭐 프로스투티 엑담 라므로 된주 떨어 전에 빨리 하자니 뭐 발표를 잘하지 못했습니다. 뭐 빨리 프로스투티 라므로 성화 되는 상태인데 여러 사람들이 저를 보고 있어서 내래 만치얼리 몰라이네 예레라 버시라고 봐라 라스트에 너버스 바이고 가라는 리거다 마일리 라므로 성화 거는 상태 너버스 바이고 가라는 리 아이 अब저는 발표를 잘하고 싶어서 मलाई चाहिँ प्रस्तुति अब राम्रोसँग कसरी गर्ने होइन मलाई प्रस्तुति राम्रोसँग दिन मन लागेको भएर मैले प्रस्तुति दिनुभन्दा अगाडि फालफिहाकी जने यन्सेबल मानिहेस्मिता अभ्यास धेरै गर्छु गरे भनेर हुन्जासा भनेको के हो एक्लै एक्लै हुन्जासा यन्सेब हानन गसल भनेको आफूले एक्लै एक्लै के भन्छ प्र्याक्टिस गरेको अथवा अभ्यास गरेको कुरोलाई हिउँदे छनवारो आफ्नो मोबाइल मार्फत फोन मार्फत खिचेर छल्मथान फुबुन भनेको आफूले नराम्रो गरेको अथवा गल्ती गरेका भागहरूलाई फुबुन भनेको भाग हो नि पाठहरू होइन आफूले नराम्रो गरेको भागहरूमा चाहिँ फेरि चाहिँ थासी हुन्छ त्यसमा त फेरि तयारी गरेँ यसरी चाहिँ मैले राम्रो गरेँ भन्न खोजेको अब यहाँनिर प्रश्न पहिला पढौँ त आरे खिल्गा खाथन गत भनेको मिल्ने कुरो खाथन गसल खोरिजी मिल्ने कुरो छन् छनन् सारम्दल आफेस यन्छ पेसन्त मैले मान्छेहरूको अगाडि अभ्यास गरे हो र होइन हुन्जास यन्छ भानन गसल युदे छनवार चिक्को भनेको छ होइन एक्लै गरेको एक्लै अभ्यास गरेको गरे गरे र त्यसलाई फोनबाट खिचे भनेको छ छनन् यन्छ भाल्ते नमु खिन्जाङ यस म अभ्यास गर्दाखेरि एकदम नर्भस भयो भने त हो र होइन मान्छेहरूको अगाडि धेरै मान्छेहरू हुँदाखेरि चाहिँ नर्भस हो छनन् यन्छ भानन गसल युदे छनवार चिकस भनेर मैले अभ्यास गरेको जुन अभ्यास छ नि त्यसलाई चाहिँ मैले के फोनबाट खिचेरे हो हो र फाल्पियो हाल्ते सारामदरी छाल्मथान फोबुनल मारे छुवासमिता अर्थात् प्रस्तुति दिँदाखेरि मैले गल्ती गरेको ठाउँहरूमा चाहिँ मान्छेहरूले मलाई भनिदियो रे हो र होइन नि फोनबाट खिचेर हेरेर आफैले गल्ती सुधारेको छ छङ्दा पनि सामान्य निम्ता गाह्रो सजिलो ठिक्क के छ ठिक्क ठिक्क छ अब 18번 문제입니다. 같은 것, 야 빠니 밀리고로 잡는 겁니다. 어제 친구와 공원에 갔습니다. 저는 맛있는 김밥을 준비했습니다. 공원에서 친구와 같이 김밥을 먹고 자전거를 탔습니다. 이조 사티성어 파크마 고에 모일레 미토 김밥 도야르 거리고 뒤에 파크마 사티성거이 거야라 모일레 김밥 가야라 기쁜이 저래 사이클뿐 저래 밀리 그러게요. 저는 오늘 공원에 갔습니다. 뭐 아저 파크마 거예요? 아이나 왜냐 어제 보내고 저 이조 보내야 저. 저는 김밥을 준비했습니다. 멀리 김밥 떠야를 거래요. 예, 저리 친구는 사티레 김밥 떠야를 거래요. 사티레 번에 한서. 왜냐? 저는 친구는 김밥을 못 먹었습니다. 사티레 김밥 하나 샀긴 하대요. 공원에서 자전거. 이렇게 봤다. 자전거 어떤 사이클 저래 봤나 봐요. 이제 요 와라 세트 맞아요. 요 리딩어 저 알기기 तुलनात्मक रूपमा सजिलो रहेछ यो रिडिङहरु अलिकति कुनैमा गाह्रो कुनैमा सजिलो चाहिँ अलिकति हुन सक्छ है तर उसमा चाहिँ एग्जाममा चाहिँ परीक्षामा चाहिँ सजिलो अनि सजिलो र गाह्रो गरेर चाहिँ त्यसरी हुन्छ डिफिकल्टी लेभल चाहिँ यसरी पर्छ के सजिलोबाट गाह्रो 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 हुँदै जान्छ अब हामीले बनाएको वालामा अलिकति त्यो कुरो नमिल्न सक्छ ल साथीहरू सिप खूब एक्चुअली हेरौँ त चार नम्बर हुन्छ सर साहुए यर सारम तुनन यर धान्छे खोङदोङरो इयोङ थ्वैनन गोसल
공공 장소라고 합니다. 아니나 만나가지고 소마스코 대례 만지어로 어다봐 대례 소무어를 단체 말고 소무어 성서스타 대례 만지어로 어다봐 대례 소무어를 공동으로 공동 말고 기어 사르바자니 그룹마 private group ma bhaneko sabaile sahakarya garera sarvajanik group ma prayog garne thau lai ke bhanne prayog hune thau lai ke bhaninchha sarvajanik sthal bhanera bhaninchha sarvajanik sthal lai jani ke bhaninchha khongong jancho public place sikpang bhaneko hotel restaurant khongan bhaneko park saja khongan bhaneko ke ho khongan bhaneko space athwa thau sajak bhaneko chai tapai ko private bhaneko byaktigat byaktigat thau lai jani व्यक्तिगत ठाउँलाई चाहिँ साझा खोङगान भनेर भन्न सकिन्छ यो पनि जङ्गदामन खोङगोङ थाङ्छ के छ छिल्मनी इस्मेन मुरो खोसेयो सार्वजनिक स्थल अब त्यो भइसकेपछि ईशिपनमा हेर्नुस् त ना भन्नुस् त छङ्दाबन हराक सर हराक हराक ओके हराक हराक भनेको नेपालीमा के हुन्छ अनुमति स्वीकृति अथवा अनुमति भन्नु हैन ल अनुमति अप्रुभल भन्ने भनिन्छ छङ्दाबन ई भन्ने मिदा छङ्हादा भनेको के हो यो छङ्हाने भन्न खोज्यो रिक्वेस्ट गर्नु है रिक्वेस्ट गर्नलाई नेपाली भाषामा चाहिँ के भनिन्छ अनुरोध गर्नु हैन अनुरोध गरेको कामलाई हातहरो गर्ने गरी हुने गरी थुरजुदा भनेको त्यसलाई एक्सेप्ट गर्नु त्यसलाई चाहिँ हुन्छ भन्नु भन्नु भनेको भन्छ रिक्वेस्ट गरेको है अनुरोध गरेको कामलाई गर्न मिल्ने गरी हुन्छ भनेर अनुमति दिनुलाई चाहिँ नि हराक भनेर भनिन्छ अनुमति भनेर स्वीकृति भनिन्छ फाङ्मुन भनेको भ्रमण गर्नु घुम्नु हैन त्यहाँनेर जानु भनेर बुझौ हैन यो छङ भनेको तपाईको अनुमति के भन्छ यो छङ भनेको अनुरोध भइहाल्यो रिक्वेस्ट र सल्म्यङ भनेको के हो व्याख्यालाई चाहिँ नि सल्म्यङ भनेर भनिन्छ छङ्दाबन हराक २०वटामा कतिवटा मिलाउनु भयो तपाईहरुले कतिवटा मिल्यो २०वटामा आफ्नो आफ्नो भन्नुस् २०वटा सर हजुर १९वटा १९वटा मिल्यो कुन बिग्रियो त्यो माथिको अघि नै एउटा फिनखाने बिग्रियो सर त्यो फिनखाने तपाईले व्याकरण पढाउन भएको थियो नि बिग्रियो त्यो ल ल ठीक छ अरु अरु साथीहरुको २०वटा एउटा मिल्ने साथीहरु धेरै हुनुहुन्छ कि हुनुहुन्न २०वटा एउटा मिल्ने कोही बोल्न चाहनु हुन्न सब निन्द्राले झुप भइराखन कि के आओ केडा हो ह ह साथीहरु खोइ त कोही बोल्नु हुन्न गर्दै गरिन सुत्ते सु हो र गन्दै गर्ने हैन ल ठीकै छ अब त्यसो भए तपाईहरुलाई चाहिँ नि पढ्नु छ यहाँ नेर अब 21 देखि 40 सम्म 20 वटा अब आउने 20 वटा प्रश्न चाहिँ थित्की हुन्छ लिसनिङ हुन्छ है यो लिसनिङ मा चाहिँ नि तपाईको के छ त भन्दाखेरि हेर्नुस् है ईशिप इल वन थुरन गसल कोरिसिप सुनेको कुरालाई छान्नुस् भनेको छ हेर्नुस् है पढ्नुस् है त 21 नम्बरको प्रश्न सुन्नुस् है खै म यहाँ नेर उ गर्छु है राख्दै छु तपाईहरुलाई ना 21 नम्बर को प्रश्न को म अडियो राख्दै छु है तपाईहरुलाई जाउ सोचाउ सोचाउ के भन्यो साथीहरु सजाउ सजाउ नम्बर इभन सजम यो चाहिँ साङजम यो चाहिँ साजेन यो चाहिँ सजाङ सजाङ भनेको के हो भन्नु त सजाङ भने के हो सिजाङ भने थाहा छ हैन सजाङ भनेको के हो सजाङ भनेको कुनै पनि ठाउँको प्रमुख चीफ लाई चाहिँ नि सजाङ भनेर पनि भनिन्छ है सजाङ चीफ प्रमुखलाई सजाङ भनिन्छ अनि साजिन भनेको फोटो साङजम भनेको के हो
सजम भनेको त किताब पसल, सरञ्जाम भनेको कुनै पनि बिक्री गर्ने चाहिँ नि के भन्छ पसललाई चाहिँ नि स्टोरलाई चाहिँ नि सांगम भनेर भनिन्छ, पसल भनेर बुझ्दा नि हुन्छ, पसल अथवा स्टोरहरू सांगम है। ल अब 22 नम्बरको प्रश्न सुन्नुहोस् है पौ, म यो सबै प्रश्नलाई एकै ठाउँमा राख्दिनँ, प्ले लिस्टमा राखिदिन्छु। अनि선거가 있어요. 사리 액츄얼리 페리. 선거가 있어요. 선거가 있어요. 게 보내 사대로? 게 보내요? 페리 순네요? 그래도 다발고 마이크 오프 써 이거. 게 보내 봤나 싸? चुनाव अथवा निर्वाचन है, चुनाव अथवा निर्वाचन सङ्घ इलेक्सन। सागुवाका हिस्से स्याउ छ, चुनाव छ। साझाका हिस्से, साझा भनेको सिंह, सिंह छ भनेको साङ्जाका हिस्से, साङ्जा भनेको बाकस होइन, भाङ्दा पनि छङ्दा पनि साम्बन निम्निदा। ल अब इसिप साम्बन सुन्नुहोस् है त, माइक अफ गरिदिनुहोस् प्लिज।담배를 지하철에서 할아버지 할머니를 보면 자리를 양보해야 합니다. 지하철에서 할아버지 할머니를 보면 자리를 양보해야 합니다. 정답은 1번입니다. 1번. 1번. 지하철에서 할아버지 할머니를 보면 राम्रोसँग सुनेको थिएन मैले। 그것도 सुनेन मतलब के आवाज आएन तपाईकोमा? हा? भएन अड्के थियो तर बुझ्न त बुझिरहे थियो, अड्के थियो के सरले। छियाचर एस हाराबजी हालमरी रेल फोम्यान छारी रेल याङ्गो हे यहाँनिदा, अर्थात् मेट्रो रेलमा, रेलमा हजुरबुवा हजुरआमाहरू बुढापाकाहरू देख्यो भने आफ्नो ठाउँ छोडिदिनुपर्छ। छारी रेल याङ्गो हादा भनेको आफ्नो ठाउँ छोड्नु, छारी रेल याङ्गो हादा। माइक अफ गरिदिनुहोस् न प्लिज, आवश्यक नपर्दा छारी रेल याङ्गो हादा। छङ्दाबन इल भन्ने नि त है त। ल यो त खोगे रेल थोल्ली त, यो यो यसलाई के भन्थ्यो, थारी रेल के अन्त भन्थ्यो, थारी रेल यो चाहिँ के थियो होला, छोन्जुङ हादा थियो होला हो, छोन्जुङ हादा जस्तो लाग्यो मलाई। खोगे रेल सुगिदा पनि हुन्छ, यो चाहिँ खोगे रेल थोल्ली त टाउको घुमाउनु है त, रक्सी खाँदा आफूभन्दा ठुलो मान्छेहरूसँग सँगै रक्सी खाँदा यो गर्नुपर्छ। अब इसिप साबन हेतेरिका दुईटा दुईटा पेजमा पऱ्यो, यो जति नराम्रो केही छैन। अब हेर्नु न, अब दुईटा पेजमा परेपछि दुइटै देखाउनु पऱ्यो, अब के गर्नु, गाह्रो छ हजुर। ल 24 नम्बर सुन्नुहोस् है।담배를 피우고 있습니다. 게 भन्ने साथीहरू,담배를 피우고 있습니다. 담배를 चुरोट खाइरहेको छ, चुरोट खानुलाई के भनेर भन्छ, थाम्बेरेल। यो यसले के गरिरहेको छ, यो भनेको के हो, कोङछु कि कोङछो होला है, थाम्बे कोङछो। थाम्बे कोङछो भनेको के हो, चुरोटको ठुटा, थाम्बे कोङछुरुल फरिदा हो, चुरोटको ठुटा फाल्नु। यो के हो, यो थुक्नुलाई के भन्ने, छिमल, यसलाई आयो आयोमा के हुन्छ, हो कहाँ आयो, यो के हो, हेर्नुहोस् यो यसको के भन्छ, के को याद आउँछ,
आफ्नै छ पारा मेरो आफ्नै छ आनी बानी भन्ने जस्तो आजकल टिकटक त्यस्तै आउँछ नि त होइन आफ्नै छ पारा मेरो आफ्नै छ आनी बानी कसको अन्जु पन्तको कसको गीत होला होइन के छ श्रे गी भनेको गे लेखेको छ है मैले श्रे गी हो है यो गी भएछ है सरी है मैले उतातिर ध्यान श्रे गी होइन ठिक छ मिस्टेक लेखेको छु ल अब इगसन मुवासिम निका भने यो के हो पक्कै पनि तपाईँलाई थाहा होला यो कोरिया होला यो नक्सा होला अथवा यो केही देखाइरह होला होइन अब हेरौँ के हुन्छ यो हुन्छ है इसिप ओ भन होइन이것은 무엇입니까? 지도입니다. 지도입니다. 여권입니다. 여권입니다. 사원증입니다. 사원증입니다. 신용카드입니다. 신용카드입니다. 라. 키워요? 지도 여권. 지도입니다. 사원증 지도 지도입니다. 낙사 네. 여권 भनेको राहदानी पासपोर्ट신용카드 भनेको क्रेडिट कार्ड क्रेडिट कार्ड त्यसपछि सावनचुङ भनेको के हो परिचय पत्र कर्मचारी कार्ड स्टाफ कार्ड आफ्नो परिचय पत्र स्टाफ आईडी भन्नु न सबसे सजिलो है स्टाफ आईडी यगिनेन अधिम निका यो ठाउँ कहाँ हो भनेर चाहिँ 26 नम्बरमा सोधेको छ सुन है निका 여기는 어디입니까? 여기는 어디입니까? 아닙니다. 아닙니다. 교실입니다. 교실입니다. 은행입니다. 은행입니다. 도서실입니다. 서실입니다. 게 भने 도서실 भने के भन्यो? 서실 भने होला नि सर. 서실 भने होला. 어? 뭔 남 상수는요? 뭐 봐? 서실입니다. 네, 박탈아입니다. 도서 가서 독서실 오는 거니? 독서 도서실 보 순서 독서실 오는 거니 봉제. 사람들은 도서실입니다. 도서실입니다. 도서실 भने 도서실 ओके 도서실 नै ठीक छ 도서실입니다. 그건 어요 भन्नुस् त정답은 방입니다. 도서실입니다 भनेको कक्षा कोठा हो कक्षा कोठा त होइन. 은행입니다 बैंक बैंक पनि होइन यो 도서실 도서실 भनेको चाहिँ लाइब्रेरी हो है. 도서관 भने जस्तो अब थोसक्वान भने पनि लाइब्रेरी हो थोसशील भने पनि लाइब्रेरी हो अब ख्वान भनेको चाहिँ बिल्डिङ हो शील भनेको चाहिँ कोठा भन्न खोज्यो लाइब्रेरी कोठा लाइब्रेरी बिल्डिङ भन्न खोज्यो थोसशील थोसक्वान है त ल छङदाबन इल्बनिम्दा फाङिम्दा है त इसिप छिल भयो अब इसिप ए इसिम नि भयो अब इसिप छिलमा हेर्नुहोस् त सारमदरन यगी यस मोहसल हामीका मान्छेहरूले यहाँनिर के गरिरहेको छन् सुनौ है 27 नम्बरमा ए हो न हो도서실입니다. 사람들은 여기에서 무엇을 합니까? 사람들은 여기에서 무엇을 합니까? 과일을 땁니다. 에? 과일을 땁니다. 모종을 심습니다. 모종을 심습니다. 잡초를 뽑습니다. 잡초를 뽑습니다. 야채를 담습니다. 야채를 담습니다. 정답은?
Viral tamnida bhaneko khwail bhaneko phal ho ni phalphul phalphul haru chipda chan ei phal lagedan chhanda pani ilba nirmida mojongal simsimida bhaneko ke ho birua ropna hoina birua ropira chaina chapchurul popsimida bhaneko jharpat yo pani hoina yachherel thamsimida bhaneko ke ho sagpat haru bharda chan kunai baksa athawa kei ma bharira chan yo pani hoina chhanda pani khwairel thamnida सरी तामनिदा है त 28 मा एकचोटी हेर्नुस् त अ कति वटा छन् भनेर सोधेको छ है ना इस्मिका अल्माना इस्मिका हान दे इस्मिदा हान दे इस्मिदा दु दे इस्मिदा 무대 있습니다. 한 명 있습니다. 한 명 있습니다. 두 명 있습니다. 두 명 있습니다. 정답은 2번입니다. 무대 있습니다. 아니나 무대 있습니다. 아까 봤나? 해리 에스토 머신어루. 아니 머신어루. इलेक्ट्रोनिक सामान उपकरणहरू र म्युजिकल सामानहरू अर्थात् वाद्यवादनहरूलाई चाहिँ नि गन्दाखेरि अथवा गाडीहरूलाई गन्दाखेरि फ्रिजहरू इलेक्ट्रिकल सामानदेखि गाडी कार बसहरूलाई गन्दाखेरि थे भन्ने शब्दको प्रयोग गरिन्छ मान्छेलाई गन्दाखेरि चाहिँ म्यङ भन्ने शब्दको प्रयोग गरिन्छ जवन थुदे इस्मि ला सबन खोजेको अब इबुल खागेनन अदिए इस्मि का भनेर सोधेको छ है प्रश्न सुन है माइक अफ गर्दिनुस् प्लिज 어디에 이불 가게는 어디에 있습니까 이불 가게는 어디에 있습니까 식당 옆에 있습니다 식당 옆에 있습니다 서점 위층에 있습니다 서점 위층에 있습니다. 커피숍 건너편에 있습니다. 커피숍 건너편에 있습니다. 가구점과 같은 층에 있습니다. 가구점과 같은 층에 있습니다. 4번입니다. 정답은 4번. 이불 가게는 어디에 있습니까? 말고 이불 말고 블랭켓 아니나 블랭켓 파살 कहाँ छ भनेर सोधेको छ इबुल खागे हैन यहाँ हेर्नुस् सिक्ताङ यफे भनेको छ अर्थात रेस्टुरेन्टको साइडमा हेर्नुस् सिक्ताङ कहाँ छ सिक्ताङको त तल पो छ त मिलेन सजम विचिङे इस्मि त सजम भनेको किताब पसलको माथिल्लो तलामा छ छैन माइक अफ प्लीज कफी शप खन्नफ्याने इस्मि त भनेको कफी शपको अर्को साइडमा छ रे यो पनि होइन एउटै बिल्डिङमा खन्नफ्यान भन्ने शब्द प्रयोग गर्ने नै भएन खागुजम खाथिनछिङ यस खाथिनछिङ भनेको एउटै तलामा भन्न खोज्यो खागुजम भनेको फर्नीचर फर्नीचरको एउटै तलामा छ हो इबुल खागे खागुजमसँग इलछिङमा छ छङदाबन साबनिमिदा इसिप खुबन भो अब इसिप खुबनपछि सामसिप सामसिप इल वनहरू छदै छन् है ल यहाँनिर कति नम्बरसम्म सामसिप सामसम्म देखियो ल चारवटा सामसिप पन हेर्नुहोस् है के भनेको थाउमल दुधको छिल्मुनी आलमाजन थेतापल खोरिसिप छ अर्थात् प्रश्न सुन्नुहोस् त्यो प्रश्नसँग मिल्ने उत्तर छान्नुहोस् के है त फेसाय अतोके गयो फेसाय अतोके गयो अलिकति साउन्ड त्यति राम्रो चाहिँ छैन तर बुझ्नुहुन्छ होला के भनेर सोधेको छ कम्पनीमा कसरी जान्छौ भनेर सोधेको छ जाने विधि सोधेको छ कम्पनीमा जाने विधि हैन भने छङ्दा पनि के हुन्छ साइकल चढेर जान्छु होन्जासम्म मगुल ल्यायो एक्लै खाने छु हैन हान्सिकान खल्ल्यो एक घन्टा लाग्छ ए कहरी जान्छ भने चाहिँ एक घन्टा लाग्छ भनेको होइन छियाचल यगुरो ओसेयो भनेको मेट्रो स्टेसनतिर आउनुहोस् छङदाबन साम्बनिमिदा सामसिप इल सुन्नुहोस् त
지수 씨 언니는 몇 살이에요? 지수 씨 언니는 몇 살이에요? 게 भनेर भन्यो यहाँ नेर यो मान्छेले지수 씨 언니는 몇 살이에요? 그러다 지수 팀으로 디디 कति वर्षको हो भनेर सोध्यो हैन छङदा पनि इल्बन इन्दिदा इल्बन इल्बा छ भोदा थु साल मनायो म भन्दा 2 वर्षले जेठी छिन् भन्न खोजेको छङदा पनि छ भोदा थु साल मनायो होइसै थानेको अन्नी हाको खच्ची सारायो दिदी सँगै बस्छु होइन ठुङचेङन अपको अन्नी मान इस्सयो भनेर भन्यो भने भाइ चाहिँ छैन दिदी मात्र छ होइन छङदाबन इल्बन इम्निदा ल केही समस्या छ भने भन्नु होला ल अब त्यसो भए सामसिप इबन एक्चुअली सुन्नु होला है त 32 नम्बरको प्रश्न ल 32번 그래서 한국에서 어디에 가봤어요? 한국에서 어디에 가봤어요? 게 भने 사태로 한국에서 어디에 가봤어요? 어디에 가봤어요? 코리아마 कहाँ 가고 छौ भनेर 소대 정답은 사번입니다. 휴게실에서 담배를 피웠나 봐요. 벽에 금연이라고 메모까지 붙여놓았는데요. 휴게실에서 담배를 피웠나 봐요. 벽에 금연이라고 메모까지 붙여놓았는데요. 이게 뭐네요? 휴게실에서? 이게 뭐네요? 휴게실에서? 휴게실에서 담배를 피웠나 봐요. 벽에 금연이라고 메모까지 붙여놓았는데요. 정답은? 33고 1번입니다. 메모가 작아서 못 봤나 봐요. 저는 담배를 이미 끊었어요. 담배는 메모에 무척 안 좋아요. 사리 담배는 몸에 무척 안 좋아요. 아 메모를 써서 벽에 붙였어요. 1번. 어? 답해 자나고 1번 어기 어루 번이 올라 봤는. 1번에. 사고 1번. 에너지 안다. 요 나 보다 भनेछ नि अन्ना보다 나 보다 भनेको तपाईको गेस गर्दाखेरि अनुमान लगाउँदाखेरि प्रयोग गरिन्छ यसलाई चाहिँ फ्युगेसीले थाम्बेरल फ्युन गत खथायोसँग उस्तै भनेर जान्दा हुन्छ अहिले जेरो लेभलमा पछि चाहिँ अलिकति फरक छ एउटै चाहिँ हैन उस्तै चाहिँ हो ह्युगेसिल भनेको रेस्ट गर्ने ठाउँ लबी भन्छ नि लबी लबीमा चुरोट खाए जस्तो छ कसैले यहाँ भित्तामा धूम्रपान निषेधित छ धूम्रपान निषेधित भनेर मेमोसम्म पनि त टासीको थियो त के पाराको मान्छेहरु भन्ने जस्तो अर्थ लाग्यो के मेमोका छाका छ उत्पन्न भयो भनेको मेमो सानो भएकोले मान्छेहरुले चोट खानेले देखेन होला उत्पन्न भयो ना फोदा भनेको चाहिँ नि के हो त भन्दाखेरि गेस गर्दाखेरि प्रयोग गरिन्छ हैन इत्ता इन्ना फोदा हुन्छ अप्ता अम्ना फोदा अम्ना भयो हुन्छ अम्ना भयो भनेको अम्नगत खथायो इन्ना भयो भनेको इन्दनगत खथायो भन्न खोजेको उस्तै उस्तै लाग्दछ छनन थाम्बेरेल इमेक न सय मैले त चुरोट पहिले छोडी सके होइन
मेमोरल सस फ्यगे बुच्छस मेमो लेखेर भित्तामा टासे होइन थाम्बेनन मोमे मुच्छक आन्जो आयो चुरोट जीव एकदमै हानिकारक छ माइक अफ गर्दिनुस् प्लिज बिस्लेस तामाङजो बिस्लेस जो है के अरे उसले के भन्छ को भन्छ यो प्रकाश के अरे उसले के भन्छ यो माओवादीको के धमलाजी तपाईँ त्यहाँ आफ्नो सो नगर्नुहोस् भन्थ्यो नि त्यस्तैवाला मैले भन्नु पऱ्यो है साथीहरूलाई फलाना जो तपाईँ त्यहाँ आफ्नो कार्यक्रम नगर्नुहोस् भन्दै ठिक छ ठङ्डा पनि मेमोका छागा छ मुत्पन्न भयो अर्थात् मेमो सानो भएकोले देखेन जस्तो छ भन्ने अर्थ लाग्छ छङ्दा पनि इल भन्यो नि त ल शमशिप साबनबाट अब हेर्नुहोस् है त शमशिप साबन भन्छ शमशिप ओवन काजी है त मुक्काजी पुछ्नुहुन्थ्यो अन्जे मन्दलकायो अन्जे मन्दलकायो अन्जे मन्दलकायो यो त लास्टै सजिलो छ के भन्यो अन्जे के रे अन्जे मन्दलकायो मन्दलकायो कहिले भेट्ने भन्नुहोस् छङ्दा पनि यो हप्ताको शनिबार भेट्ने सिलगुरु भन्नाल कयो साथीलाई भेट्नेछु होइन कहिले भनेर सोधिरहेको छ छाङ्ने नै हानगुक यो पोहोर साल कोरियामा आएँ होइन हानगुक सिक्ताङ यसो म गयो कोरियन रेस्टुरेन्टमा खाएँ छङ्दा पनि इ भन्ने निदा शमशिप ओभन सुन्नुहोस् त भन्न खोजेको खानुहुन्छ कि प्याकिङ गर्नुहुन्छ भन्न खोजेको यही खानुहुन्छ भनेर सोध्यो अनि यो छाल मगज सयो अनि यो आन मग बस्छ अनि यो यगी स मगुल कयो अनि यो खाजीको खाल कयो छङ्दा पनि होइन लिएर जान्छु लिएर जाने हो भने साजाङ निमले के गर्नुपर्छ प्याकिङ गर्नुपर्छ प्याकिङलाई के भनिन्छ फोजाङ फोजाङ गर्नुपर्छ है अनि यो खाजीको खालको अनि यो छालमा कसै अँ होइन मैले त मिठो गरी खाएँ होइन अनि यो आन्मको फसे होइन मैले खाएको छुइनँ अनि यो यगी स मगुलको होइन म यहीँ खान्छु होइन यहाँनिर ने भएको भए यो पनि मिल्छ होला यगी स मगुल थिसिल कयो ने यगी स मगुल कयो भावे यो पनि ठिक हुन्थ्यो तर आनी यो भएको भएर चार नम्बर पनि बिग्रियो छङ्दा पनि सम्मान है त सम्मान आनी यो खाजीको खाल कये यो ल शमशिप छिल्वन शमशिप युक्पन भन्दा शमशिप छिल्वन काजी ठ्याक एउटै प्रश्न पनि एउटा इन्डियामा एउटा नेपालमा बिचमा तराईले चाहिँ नि उसले के भन्छ यो दस गजाले छेके जस्तो एउटै प्रश्न पनि दुईटा पेजमा पर्छ अब के भन्ने अब सरी है अब केही गर्न सकेन अब अर्को क्लासमा चाहिँ फर्मेटिङ मिलाएरै ल्याउँछु है म अन्योङ हासे김민수 씨 맞으세요? 네. 제가 김민수입니다. 사진보다 더 예쁘시네요. 안녕하세요. 김민수 씨 맞으세요? 네, 제가 김민수입니다. 사진보다 더 예쁘시네요. 이 공장의 취 정답은 4번. 4번입니다. 4번입니다. 김민수 씨 맞으세요? 맞나 봐요. 네. 아니 게 뭐냐? 김민수입니다. 사진보다 더 예쁘시네요 भनेको यप्पुछ अन्याङ्गासेयो किम्मिन्छु सी माझसेयो भने यो चाहिँ केटीले भन्यो केटीले के भन्यो नमस्ते हजुर किम्मिन्छु हो नि है भन्न भन्यो अनि नाम्जाले केटाले गर्ने के भन्ने किम्मिन्छु हजुर म किम्मिन्छु हो साजिनभन्दा थौ यप्पुसिने हो फोटोमा देखेको भन्दा कस्तो राम्रो अझै राम्रै हुनुहुँदो रहेछ साबन कसरी भयो यो त फोटो स्टुडियोमा पनि परिचय गर्छ त यहाँ त फोटो खिचिसक्यो त फोटो खिचिसकेको छ त यहाँनिर पनि यो छैन यसो हेर्दैखेरि एक नम्बर हो किन ल हेर्नुहोस् यहाँ केटी भर्खर आएको छ केटाले बस्छ भन्दैछ अनि आनेगा चाहिँ खिमिन्छु हो तपाईँ हो नि तपाईँ त फोटोमा भन्दा राम्रै हुँदो रहेछ अब बसिसकेपछि आनेगा चाहिँ हुन्छ त हुँदैन छङ्दा पनि इल्भन है शमशिप शमशिप युक्पनमा इल्भन
안녕하세요. 김민초 씨 맞으세요? 네, 김민초입니다. 사진보다 더 예쁘시네요. 페이지 액수를 주는 31번 레. 안녕하세요. 36번 레죠. 어? 김민수 씨 맞으세요? 네, 제가 김민수입니다. 제가 레죠. 사진보다 더 예쁘시네요. 정답은 36번입니다. 37번 마이크 줄이었는데 딱 기운죠? 이 공장에 취직을 하면 어떤 일을 하게 됩니까? 주로 다 만들어진 옷을 다리는 일을 할 거예요. 포장하기 전에 깨끗하게 다림질을 해야 하거든요. 이 공장에 취직을 하면 어떤 일을 하게 됩니까? 주로 다 만들어진 옷을 다리는 일을 할 거예요. 포장하기 전에 깨끗하게 다림질을 해야 하거든요. 정답 왜 끼워라, 민리? 2번입니다. 2번. किन त भन्दा यी खोङजाङे यो कम्पनीमा यो फ्याक्ट्रीमा मैले जागिर पाए भने छुइजिगल हामेन मैले जागिर खाए भने काम गरे भने अतनिरेल हागे थिमी कस्तो काम गर्ने हुन्छु मैले भनेर भन्दाखेरि केटीले के भनेको छ उत्तरमा था मन्द्रजिन ओसल भनेको छ होला है खोङजाङे छुइजि जने अतनिरेल हागे देम्निका जिरो था मन्द्रजिन ओसल धारिनन इरेल हाल गोयो के भन्यो जुरो भनेको मुख्यतया है प्रमुख मुख्यतया के गर्ने था मन्द्रजिन ओसिल हरिनन इरिल हालको यो अर्थात मुख्यतया सबै बनिसकेको कपडा बनिसकेको सिलाइसकेको कपडालाई के गर्ने आइरन स्त्री लगाउने काम गरिन्छ कि जने केकुतको पोजाङहागि जने केकुतागे धारिमजिरे हेया हागदुन्यो 포장하기 전에 에테리카 가가 북서 올려 포장하기 전에 이게 뭐냐고 다 깨끗하게 다림질을 하면 되거든요 만나 보내고 다이나 하나 가지고 끼워다 날이 포장하기 전에 패킹 거는 만나 가리 다림질 만나고 기어 아이런고 이스테리고 까마로 거다 캐리 혼자 사파거리 이스테리고 까마로 거래 번이 오니에 차 만나 보내고 정답은 2번입니다 아니다 두이 넘버입니다 38번만 액조리 나온다 38번 39번 맞아 38번 남자는 여자에게 무엇을 보여주겠습니까 게탈레 게틸레 키 대호나 되겠지 3시로 예약한 오늘 3시로 예약한 의한인데요. 의료보험증 좀 보여주세요. 어? 안 가지고 온 것 같은데 어떻게 하지요? 여권이나 외국인 등록증 같은 신분증이 있으면 돼요. 아, 잠깐만요. 가방 뒷주머니에 의료보험증이 있었네요. 오늘 3시로 예약한 의한인데요. 의료보험증 좀 보여주세요. 어? 안 가지고 온 것 같은데 어떻게 하지요? 여권이나 외국인 등록증 같은 신분증이 있으면 돼요. 아, 잠깐만요. 가방 뒷주머니에 의료보험증이 있었네요. 사장님. 러사대로. 정답은 38번 정답은 게탈레 게틸레 키드 뭔가 되겠지? 의료보험증 아니고 게요? 스와스테 비마고 카드 의료보험증 스와스테 비마고 카드 데카운 되지 아니나 게 뭐냐 그쵸? 수루 마더니 여러분 아 뭐 말이 레케로 제 거디나 아마 서러 번인 저희 오늘 3시로 예약한 리한인데요. 오늘 3시로 예약한 리한인데요 भनेको छ आज 3 बजेको लागि बुकिङ गरेको लिहान हो भनेर भनेको छ의료보험증 좀 보여주세요 स्वास्थ्य बीमा कार्ड यसो देखाउनुस् त भनेर भन्यो ओ अन 가지고 온것 같은데 어떻게 하지요 어
안 가지고 온것 같은데 어떻게 하죠? 어, 왜 놀리거나 아예 저스토 라기라서 끼거는 벌써 어떻게 하죠? 끼거니 먼저 소다해리 여권이나 외국인 등록증 같은 신분증이 있으면 돼요. 여권이나 외국인 등록증 같은 신분증이 있으면 될가 개번도 돼요 만약에 저희는. 어라 여권 만약에 라하다니 라하다니 어떠바 인인디스테이션 카드 저스토 아이덴티티 카드 뭐예요 북서 만나 만약에 저희는. 이 공장의 취직 만들어진 옷을 어떻게 하지요? 여권이나 외국인 등록증 같은 신분증이 있으면 돼요. 아, 잠깐만요. 예, 액션 퍼커너스만요. 아, 잠깐만요. 가방 뒷주머니에 의료보험증이 있었네요. 가방 뒷주머니에 말이에요. 저는 가방 말이고 졸라 뒤 말이고 보따리 주머니 말이고 끼요. 버거리 고지 버거리 포켓 아니다 나 주머니 아니나 오 액션 버키노스 조라코 파차리 파티코 버거리만 고지만 라이차 반나반 아바 게탈레 게데콘 라게죠 의료 보험증 아니다 나 39번 액조리 했나 여자는 왜 휴가를 받으려고 합니까 게틸레 키나 비다 리나 아테기체 라 1번러스 일반 देखि 4번 पढ्नुस् है एकैछिन पढ्नुस् त अप्सन लाई अर्थ हुनुस् है त사장님, 부탁드릴 게 있어요. 무슨 부탁이요? 다음 주에 고향에 있는 부모님이랑 아들이 한국에 와요. 같이 여행을 하고 싶은데 며칠 휴가를 써도 될까요? 그래요? 부모님이 한국에 처음 오시는 거지요? 그렇게 하세요. 사장님, 부탁드릴 게 있어요. 무슨 부탁이요? 다음 주에 고향에 있는 부모님이랑 아들이 한국에 와요. 같이 여행을 하고 싶은데 며칠 휴가를 써도 될까요? 그래요. 부모님이 한국에 처음 오시는 거지요? 그렇게 하세요. 정답은? 3번입니다. 3번. 하기 위해. 이게 뭐냐면 여자는 왜 휴가를 받으려고 합니까? 게틸레 키나 비달리나 아테기 체 바네라 소대고자. 이나 엔데키 오다나리 한국에 오는 가족들과 여행을 하기 위해 अर्थात 코리아마 아에가 परिवारजनहरुसँग भ्रमण गर्नको लागि정답은 3번. किन त भन्दा एकचोटी सुन्नु है त. 사장님 부탁드릴 게 있는데요 भनेको छ. 부탁드리다 भनेको के हो त भन्दा एउटा रिक्वेस्ट छ. 에우다 चाहिँ नि मसँग चाहिँ नि अ के भन्छ एउटा के भन्छ रिक्वेस्ट गर्दै छु भनेर चाहिँ नि भन्न खोजेको साउजी सानो एउटा कुरा थियो भनेर भन्दा फुत्ताकी इन्नन्दे अनुरोध सानो छ भन्न खोजेको है ए प्ले हो न प्ले हो किन प्ले हुँदैन यसले साजनी पुटाक드릴 게 있어요 भनेको छ साउजी एउटा कुरा भन्नु थियो एउटा अनुरोध गर्नु थियो भन्ने अर्थ लाग्यो है मुसुन पुटाकियो मुसन पुतागियो के अनुरोध भन त भन्यो साहुले दाउम जुए गोयाङे इन्नेन बुमोनिमिरान आदरी हानगुके वायो दाउम जुए गोयाङे इन्नेन बुमोनिम हागो आदरी हानगुके वायो अर्को हप्तामा नेपालमा भएको आमा बुवाहरु र मेरो छोरा कोरिया आउँछ आउँदै छन् कछि योहेङल हागो सिकन्दे
며칠 휴가를 써도 될까요? 같이 여행하고 싶은데 며칠 휴가를 써도 될까요? भनेको छ. 성거의 घुम्न मन लागिरहेको थियो. 몇 दिन 비자 리다 혼자 भनेर 소대요. 부모님이 한국에 처음 오시는 거지요? 부모님이 한국에 처음 오시는 거지요? 아다 팀으로 아마부와 코리아마 पहिलो चोटी आउनु भएको हो नि है. 그렇게 하세요. 그렇게 하세요. 아, 떼세이 걸어놓 스키오 떼세이 걸어놓 팀레 바네스테라 비달리 리노스 바나코제고 아이다 정답은 한국에 오는 가족과 여행을 하기 위해 아들을 한국에 데리고 와야 하기 때문에 초라라의 코리아마 리에라 아우노 바네 바이콜레 와이나 다음 주에 친구를 만나야 하기 때문에 얼코 앞다마 사티라이 베트노 바레고 바이라 와이나 고향에 있는 부모님께 가기 위해 네팔라 바이고 아마부아 바이고 터마 자나고 라기 와이나 정답은 한국에 오는 가족들과 여행을 하기 위해. 아이다 정답은 3번입니다. 라 4번 액줄이에요. 아이다. 하숙집에서 살아요? 네. 그런데 이번 주말에 이사 갈 거예요. 어디로 가요? 공장 안에 있는 기숙사로요. 하숙집에서 살아요? 네. 그런데 이번 주말에 이사 갈 거예요. 어디로 가요? 공장 안에 있는 기숙사로요. 정답은? 1번입니다. 일반은 어디로 이사를 가려고 합니까? 게티 코타티로 코타 서나 아테기 제 반다 하숙집에 살아요 반다 소대요. 아니나 요 게마자 코리아고 제니도 게마자 칸사나 반이 빠까이 디니 와라 타오나 하숙집 반다 하숙집에 살아요 반다. 네. 그런데 다음 주에 이사 가려고요 반다. 그래서 얼고 아따마 뭐 코타 서나 라이고 소래 어디로요 까 반다 반다 회사에 있는 기숙사로 가려고 요 भनेको छ हैन भन्न खोजेको अफिसमा कम्पनीमा भएको होस्टेलमा सर्न खोजेको छिनगु छिप भनेको साथीको घर हासुक छिप भनेको चाहिँ तपाईको यो कोरियामा खाना साना पनि पकाइदिने वाला ठाउँलाई चाहिँ हासुक छिप भनेर भनिन्छ हैन अनि फुमनि छिप भनेको आमा बुवाको घरहरु छङदा पनि खिसुक्सा ल 40 वटा प्रश्न हामीले यसरी नै सोल्भ गर्यौ हल गर्यौ ल के छ कति वटा मिल्यो कति वटा बिग्रियो भन्नुस् त के छ भन्नुस् सजिलो गाह्रो कस्तो लाग्यो यो समग्रमा लाई भन्नुस् त समग्रमा ठिकै लाग्यो सर ठिकै लाग्यो चाहिँ अब आउट क्वेशन रहेछ अब ठिकै ठिकै छ सर हो ल अरु सबै बुक जमा रिलेटेड छ बुझेन मैले के भन्नुभा अरु चाहिँ बुक सँग रिलेटेड छ एक दुईटा चाहिँ अब बाहिरी क्वेशन रहेछ त्यो पनि रमाइलो भइहाल्यो अ बाहिरी क्वेशन पनि आउन सक्छ हैन रमाइलो हुन्छ जस आफूले जानेका शब्दहरू अभिव्यक्तिहरू छन् भने त खासै गाह्रो त हुँदैन हैन हजुर ल त्यसो हजुर बाहिरी इन्स्टिट्युटमा पढाएको क्वेशन जस्तो चाहिँ छैन नि घुम्नु हालको यसमा चाहिँ डाइरेक्ट छ ए त्यो यस्तो छ त्यो इन्स्टिट्युटमा त्यो अब सबै त भन्दिन म हैन कति प्रश्नहरु चाहिँ बनाउने मान्छे आफै घुम्ने खाले प्रश्न हुन्छ अनि त आवश्यकता भन्दा अनावश्यक घुमाए भने मलाई एउटा डायलग याद आउँछ हरिवंश घुमाउँदैमा राम्रो हुन्छ घुमाउँदैमा राम्रो हुन्छ भन्ने वाला चाहिँ आउँछ किन प्रश्न चाहिँ नि तपाईको जाँचमा त्यसरी घुमाउँछ भन्ने छैन नि त्यो नेपालीले अनावश्यक हिसाबमा घुमाउँछ खासमा किन त्यसरी घुम्छ त भन्दा नम्बर 1 मा नम्बर 1 मा विद्यार्थीले प्रश्न समझेर आउँछ नि त्यो यूबीटी परीक्षा दिएर रियलमा चाहिँ नि समझेर आउँछ किन त्यो रियल क्वेशन त बाहिर ल्याउन मिल्दैन समझेर आउँदाखेरि उसले गलत समझेर आउँछ नम्बर 1 त्यही भएर घुम्छ है घुम्ने प्रश्न किन त्यो अनावश्यक रूपमा किन घुम्छ कति प्रश्नहरुले त तपाईले इन्स्टिट्युट यस्तो दुख दिने गरी पनि बनाउँछन् प्रश्न यो त प्रश्नै मिस्टेक छ भन्ने हुन्छ नि हो त्यस्तो घुम्छ चाहिँ किन त भन्दा नम्बर 1 मा समझेर आउँछन् विद्यार्थीहरुले त्यो चाहिँ गलत समझेर आउँछ अनि त्यसरी घुम्छ नम्बर 2 मा चाहिँ नि अब कथित इन्स्टिट्युटहरुले म सुपीरियर छु म यस्तो प्रश्न काट्न पोख्त छु भनेर देखाउन खोजेको त्यो जुन आफ्नो एउटा हुन्छ नि वर्चस्व कायम गर्न पर्छ भन्ने जस्तो देखाउने वालाले अनावश्यक रूपमा घुम्छ दुईटा कारणले गर्दाखेरि प्रश्न चाहिँ आवश्यकता भन्दा बेसी घुम्छ
तपाईले यूबीटी टेस्ट अहिले सम्म दिनु भएको मान्छे अथवा ईपीएस मा रियल मा दिएको मान्छे सोधोस् त्यो अनावश्यक रूपमा त्यसरी घुमाउने भन्ने प्रश्न नै हुँदैन सिधा पॉइंट टू पॉइंट एउटा ग्रामर हालेको के हुन्छ कि सत्तारटै अप्सन मा एउटा ग्रामर त्यही त रियल एग्जाम मा कि नेपालीले घुमाएको वालामा भने रियल एग्जाम मा पनि आगो थियो अनि अहिले आउने क्वेशनहरुमा नि त्यही एउटै निका निका उनिका उनिका जस्तो लागेर आउँछ कि दुई दुईटा अप्सन मा त्यस्तैमा हो कि घुम्ने चाहिँ त्यही हो अब आशा असर र उनिक्कामा चाहिँ नि फरक चाहिँ नि तपाईँको त्यही बुझ्न सकिन्छ उनिक्काको पछाडि चाहिँ नि तपाईँको उसेयो उल्कायो जस्तो प्रश्नवाचक अथवा अनुरोध गर्नेवाला उसेयो आयो छुसेयो आउन सक्छ तर आशा असरमा त्यो आउन सक्दैन होइन मैले पहिल्यै भनेको थिएँ नि आशा असर भन्दा उनिक्का पावरफुल छ भन्ने होइन र उनिक्काले त पास्ट टेन्समा पनि काम गर्न सक्छ आशा असरले पास्ट टेन्समा काम गर्न सक्दैन भनेको थियो तर आशा असर मिल्ने उनिक्का नमिल्ने ठाउँ पनि छ कस्तोमा तपाईँको सम्बोधन गर्दा मान्ना छ फाङ्गा सुविधा हुन्छ मान्ना निक्का फाङ्गा सुविधा हुँदैन त्यस्तोवाला हुन्छ नि त होइन हो त्यस्तोवालामा आशा त्यही तिनवटा सम्झिनुहोस् आशा असर निक्का सकिएको त होइन निक्का त्यस्तो त्यस्तोमा झुकाइरह हुन्छ होइन हजुर हजुर क्वेसन चाहिँ सबै बुझिन्छ प्याटर्न होइन अनि लास्टमा ठ्याक अप्सन चाहिँ छुट्याउनु गाह्रो प्रब्लमै त्यही कि सर अहिलेसम्म ठिक छ त्यस्तो प्रश्नहरू छ भने भन्नुहोस् होइन कतिपय प्रश्न त यो नेपालले काट्या हो भनेर म सिधै भनिदिन्छु अनि त्यसपछि यस्तो आउँदैन यो अनावश्यक घुमाएको छ भनेर म भनिदिन्छु अब सबै त त्यस्तो हुँदैन कति चाहिँ घुमाएको छन् भने चाहिँ मैले यो घुमाएको छ यो अनावश्यक घुमाएको छ यो नहेर्दा नै हुन्छ भन्छु कतिपय प्रश्नहरू त मिस्टेकै देख्छु हो म त मिस्टेक हुन्छ मिस्टेक धेरै देख्छु अब मैले आफैले पनि आज दुईवटा मिस्टेक देखेँ मेरो आफ्नै दुईवटा मिस्टेक देखेँ एउटा मिस्टेक मेरो आफ्नैमा पनि आफूले चाहिँ मिस्टेक नगर्ने जस्तो भन्ने चाहिँ नि लाग्न सक्छ होइन आफूले गरेको मिस्टेकमा पनि मैले एउटा मिस्टेक चाहिँ के देखेँ मैले तपाईँलाई भनिनँ यहाँनिर एउटा मिस्टेक चाहिँ मेरो कहाँनिर छ त भन्दाखेरि ऊ यहाँनिर छ जस्तो छ यो पेज नम्बर कुन हो यहाँनिर अन्नी मान भन्यो अन्नी र मानको बिचमा स्पेस हुन्छ हुन्छ मानमा नाम पद प्लस मानमा स्पेस हुन्छ हुँदैन यहाँनिर स्पेस रहेछ यो मेरो एउटा बिग्रियो टाइपिङ मिस्टेक है यसलाई म सच्याउँछु अर्को चाहिँ नि मिस्टेक हाजीमानको ठाउँमा छागीमान भएको थियो नि अघि हो त्योवाला मिस्टेक छ भन्ने एउटा दुईवटा मिस्टेक चाहिँ मैले टाइपिङ मिस्टेक आजको हाम्रो यो सेटमा देखेँ मैले अर्को एउटा कुरा काटेँ है अर्को एउटा प्रब्लम चाहिँ के हाम्रो युट्युब एपमा हामीले इक्जाम दिँदाखेरि तपाईँको एपमा त्यो यतापट्टि चित्र हेरेर उतापट्टि अप्सन छान्नुपर्ने हुन्छ चित्रलाई चाहिँ चुज गर्दाखेरि त्यो जुम हो नि उता नदेख्ने त्यो प्रब्लम चाहिँ कस्तो मेरो मात्र हो कि अरूको पनि हो आइफोनमा हो कि एन्ड्रोइडमा हो के अरे चित्र क्लिक गर्दाखेरि त चित्र त ठुलो आउँछ नि होइन र एक्चुअली तपाईँहरूले स्क्रिनसट सेन्ड गर्नु नत्र स्क्रिनसटले राम्रोसँग देखेन भने स्क्रिन रेकर्ड गरेर पठाउनुहोस् न है हामी एकचोटि हेर्छौँ नि है चित्रमा त क्लिक गरेपछि चित्र ठुलो होइन मैले भन्न खोजेको हाम्रो एपको चाहिँ स्क्रिनलाई चाहिँ हेर्ने हो हाम्रो एपको स्क्रिन जस्तै मोबाइल यस्तो हुन्छ होइन मोबाइल चाहिँ यस्तो मोबाइलमा यति आधी जतिमा चित्र हुन्छ यतातिर अप्सन हुन्छ होइन एक दुई तिन चार होइन अनि त्यसमा चित्रलाई क्लिक गरेपछि चित्र ठुलो आउँछ नि त होइन अनि चित्रलाई इन्टु गर्नुपर्छ नि अनि सानो हुन्छ नि होइन र त्यस्तै होइन र होइन चित्रलाई त गरिसकेपछि चित्र त यत्रो ढ्याब्रे ठुलो आउँछ त्यसपछि त अप्सन त छेकिहालिन्छ नि होइन र हामीले चाहिँ के बानी छ भने सर यतापट्टि हेर्दै उतापट्टि एन्सर चुज गर्दै गर्ने बानी थियो त्यही भएर हामीलाई चाहिँ यादै नहुने कि क्वेसनको पुरै कन्ठ गर्न ए मोबाइलको स्क्रिन सानो भएर पनि त्यस्तो समस्या नै आउला होइन एन्ड्रोइड हो सर एकचोटि नत्र देखाउनुहोस् न मलाई है के कस्तो छ यो साथीहरू आजलाई चाहिँ हामीले लगभग यति यति नै गऱ्यौँ अर्को दिनमा पनि अब भोलि यस्तै यस्तै एउटा एउटा क्वेसन सेटहरू सल्भ गर्दै जाउँला है त